हेलो ट्रेडर्स, वेलकम टु नेप्सेबिस। आज चाहिँ हामी छौँ च्याट विथ ट्रेडर्सको एपिसोड नम्बर 3 मा र आज हामीसँग हुनुहुन्छ मिस्टर रमन साकेजी र उहाँ चाहिँ नेप्लिस मार्केटमा चाहिँ ट्रेडिङ गर्नुहुन्छ भने उहाँको क्वालिफिकेसन चाहिँ छ। उहाँले चाहिँ आफ्नो ग्रेजुएसन कम्प्लिट गर्नुभएको छ भने उहाँको चाहिँ आफ्नो छुट्टै बिजनेस छ र उहाँ एउटा आर्टिस्ट पनि हो। आउनुहोस् हामी उहाँलाई वेलकम गरौँ। रमनजी, वेलकम टु द सो। हजुर, धन्यवाद गुरुजी। तपाईलाई अब यो सो गरिराख्नु भएको छ हैन। अब यो सोको लागि एकदमै अल द बेस्ट छ फ्युचरको लागि। हजुर, थ्यांक यू रमनजी। हजुर धन्यवाद। अनि अब हामी मार्केटकै कुरो गरौँ हैन एकछिन। अनि अहिलेको मार्केटलाई चाहिँ तपाईले कसरी हेर्नु भएको छ? अहिलेको मार्केट अब कस्तो छ भन्दाखेरि एउटा के भन्छ सबै सेक्टरहरू बन्द भएको भएर नि स्टक मार्केटमा एउटा चाम पनि हुन सक्छ हैन। एउटा बुलिश ट्रेन्ड चाहिँ कन्टिन्यू नै छ। अब लिक्विडिटी एकदम फ्लो मार्केटमा स्टक मार्केटमा भएको भएर मार्केट चाहिँ एकदमै बुलिश कन्टिन्यू नै छ। अब यो लिक्विडिटी चाहिँ यतिकै चाँडै चाहिँ बैंकिङ सेक्टरमा यो टाइट हुने चाहिँ देखिदैन। त्यही भएर बुलिशनेस चाहिँ अझै पनि धेरै नै अगाडि जान्छ जस्तो देखिन्छ। जे होस्, अब सर्ट करेक्सनहरू चाहिँ दिँदै गइरहेछ हैन। कहिलेकाहीँ झट्का पनि दिइरहेछ। अब त्यो झट्का चाहिँ पहिला चाहिँ लास्ट टाइम चाहिँ पोलिटिकल न्युजहरूले गर्दा चाहिँ दिइरहेको थियो। अब यो पालि चाहिँ कसरी आउँछ भन्ने एउटा वाच चाहिँ गर्नु भन्ने देखिन्छ। अब हेरौँ कस्तो आउँछ। करेक्सन चाहिँ अब आउनु नै पर्छ हैन। अब करेक्सन सानो करेक्सनबाट बढेको छ। अब कतिसम्म राइज जान्छ के कस्तो हुन्छ हेरौँ न। मार्केट चाहिँ राम्रै छ भनौँ अहिलेसम्म। ओके। अनि यो मार्केटमा चाहिँ तपाईले आफ्नो इन्भेस्टिङ होस् या ट्रेडिङहरु चाहिँ हैन कसरी गरिराख्नु भएको छ हैन, कुन मेथड्सहरु तपाईले युज गर्नुहुन्छ हैन, त्यो हाम्रो भ्युअर्सले यसो भनिदिनु। ए हुन्छ। अब नर्मली ट्रेडिङ गर्दाखेरि चाहिँ नर्मली म चाहिँ ट्रेडिङै हो हैन। इन्भेस्टिङ हिसाबले चाहिँ अहिलेसम्म गरेको छैन। हजुर, सर्ट टर्म ट्रेडिङै हुन्छ। अब लगभग विकली या एकदम सर्टमा अब 4-5 दिनमा पनि सेल गर्ने त्यो हिसाबले नि हुन्छ हैन। अब म्याक्सिमम अलिकति लङ टर्ममा होल्ड भनेको 2-3 महिना त्यस्तो मात्रै हुन्छ स्विङ ट्रेडको हिसाबले। हजुर। अब ट्रेडिङ त्यही हिसाबले चाहिँ गरिरहेको छु अहिले। अनि तपाईले चाहिँ हाम्रोलाई भनेर चाहिँ आफ्नो ट्रेडिङ स्टाइलहरु, इन्भेस्टिङ स्टाइलहरुको प्रेजेन्टेसन बनाएर ल्याउनु भएको छ भने चाहिँ हामीले थाहा भएको छैन। त्योबाट सुरु गरौँ है। हजुर हुन्छ गुरुजी। ओके। स्क्रिन शेयर भयो। आयो रमन। ओके, अब सानो प्रयास गरेको छु हैन। अब यो कस्तो हुन्छ हेरौँ। एउटा प्रेजेन्टेसन चाहिँ एक्सपिरियन्सको हिसाबले एउटा शेयर गर्नु हिसाबले चाहिँ एउटा गरेको छु। अब यसको जुन प्रेजेन्टेसनको टाइटल चाहिँ नोइङ सेक्टर्स एन्ड सेन्टिमेन्ट्स अफ स्टक मार्केट भयो हैन। स्टक मार्केटमा अब कस्तो हुन्छ त, अब सेक्टरहरू कसरी चल्छ हैन, सेक्टरहरूमा के हुन्छन्, अब मार्केटको सेन्टिमेन्टहरू के छ, यसको बारेमा हल्का जाने बुझेको एउटा शेयरिङ गरौँ भनेर एउटा प्रेजेन्टेसन चाहिँ तयार गरेको छु। अब हेरौँ हैन। हजुर हुन्छ। अब हजुर ओके। अब सबैलाई थाहा छ स्टक मार्केटमा नेपालमा भनेको नेप्से एउटा मात्रै छ हैन। अरु स्टक एक्सचेन्ज चाहिँ छैन। अब नेप्सेमा पनि सब इन्डेक्सहरू छ, कमर्सियल ब्याङ्क छ, डेभलपमेन्ट ब्याङ्क भयो, फाइनान्स सेक्टर भयो, होटेल एन्ड टुरिज्म भयो, हाइड्रो पावर भयो, इन्भेस्टमेन्ट भयो, लाइफ इन्सुरेन्स भयो, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ भयो, माइक्रो फाइनान्स सेक्टर भयो, नन लाइफ इन्सुरेन्स भयो, अदर्स भयो, ट्रेडिङ। अनि नर्मली यो हाम्रो छ नि यो सेक्टरहरू चाहिँ सबैलाई थाहा भएको सेक्टर भयो हैन। हजुर। अब
नेपालमा चाहिँ अहिलेसम्म पनि एउटा प्र्याक्टिसमा नआएको चाहिँ यो म्युचुअल फन्ड ट्रेडिङ राम्रोसँग प्र्याक्टिसमा छैन। अर्को डिभेन्चर बाई सेल चाहिँ राम्रोसँग नर्मल मान्छेले त्यति युजै गरेको छैन कि। हजुर म्युचुअल फन्ड पनि हामीले त्यो नर्मल यो अरू सेक्टरहरू जस्तै कमर्सियल ब्याङ्कहरूको डेभलपमेन्ट यो सेक्टरहरू बाई गरे जस्तै इक्विटी मार्केट बाई गरे जस्तै यो म्युचुअल फन्ड डिभेन्चर पनि हामीले बाई सेल चाहिँ गर्न मिल्छ होइन। बाई सेल गर्न मिल्छ तर अहिले पनि त्यो पब्लिकलाई चाहिँ यो बाई सेलिङमा चाहिँ त्यति फ्रेन्डली देखिँदैन कि। अब यसमा पनि हामी सबैले एउटा सेफ इन्भेस्टमेन्टको हिसाबले म्युचुअल फन्डमा एउटा के भन्छ पोजिसन लिएर बस्न सकिन्छ होइन। त्यो भनेको अब टिएमएसमा हामीले त्यो इक्विटीको ठाउँमा म्युचुअल फन्ड सेक्सन हुन्छ कि त्यो माथिनिर त्यहाँबाट सेलेक्ट गरेर म्युचुअल फन्डहरू हामीले अब कुनले कस्तो पर्फर्मेन्स गरेर त्यो हेरेर चाहिँ बाई सेल गर्न सकिन्छ। जुन मार्केट चाहिँ एउटा फल आउँदाखेरि म्युचुअल फन्डको जुन कम्पनीहरू हुन्छ उनीहरूमा चाहिँ त्यो फल चाहिँ देखिँदैन कि। एउटा सेफ इन्भेस्टमेन्ट चाहिँ एउटा हुनसक्छ होइन। यसमा पनि लगानीकर्ताहरूले ध्यान दिँदाखेरि चाहिँ राम्रो भन्ने हिसाबले चाहिँ एउटा राखेको छु होइन। एउटा ध्यान दिनुपर्ने टपिक चाहिँ यो म्युचुअल फन्डहरू छ। अनि अर्को हजुर पनि स्लाइडै भयो अनि यो किबोर्डको तलको ल अनि ओभरअल नेप्सेमा चाहिँ यो मैले एउटा चार्ट बनाएको छु होइन। अब यसमा चाहिँ सेक्टर वाइज वेटेज नेप्से भएन। अब यो कुन सेक्टरले चाहिँ कति पर्सेन्टेज चाहिँ यो वेट बोकेको छ त नेप्सेमा भने कमर्सियल ब्याङ्कले 36%। यो चाहिँ लास्ट विकको डाटा अनुसार लिएको छु होइन। 3 जुन 2021 को हिसाबले अहिले अलि तल माथि भयो होला अलिअलि पर्सेन्टेज। कमर्सियल ब्याङ्कको ओभरअल वेटेज चाहिँ 36% छ जुन पहिला लगभग 50 भन्दा अबभ पर्सेन्टेज थियो। पहिला त कति 60 प्लस थियो होला हैन। 60 होला। अनि माइक्रो फाइनान्स डेभलपमेन्ट सबै राख्दाखेरि चाहिँ लगभग 78 थियो होला सायद। त्यस्तै हो भनेपछि 60 अबभै थियो। भनेपछि लगभग अहिले हेर्नु 50% ले डिक्रिज भइसकेको छ। यो भनेको एकदम अन्डर पर्फर्म गरेको देखियो हैन। इन्भेस्टमेन्ट भन्ने सेक्टर अहिले नयाँ राखेको जसको चाहिँ वेटेज 9% छ। अदर्समा 10% छ। होटल एन्ड टुरिज्ममा 2% छ। लाइफ इन्स्योरेन्समा 10% छ। नन लाइफमा 8% छ। हाइड्रो पावरमा 9%, माइक्रो फाइनान्समा 10%, फाइनान्समा 2%, डेभलपमेन्ट ब्याङ्कमा 4% छ हैन। लगभग एकदम कम भनेको होटल एन्ड टुरिज्म र फाइनान्स सेक्टरको 2% मात्रै छ जसले चाहिँ मार्केटमा फाइनान्स 100 गुणा नै बढे पनि त्यति नेप्सेमा चाहिँ इफेक्ट नदेखिने भन्ने बुझिन्छ हैन। कमर्सियल ब्याङ्कहरु हल्का बढ्दाखेरि पनि ठुलो नेप्सेमा पोइन्ट वाइज चाहिँ बढ्ने इफेक्ट चाहिँ गर्छ कि। त्यही भएर हामीले अब नेप्से बढ्दा घट्दाखेरि सेक्टर वाइज वेटेज भएकोले अब त्यसमा योगदान दिएको छ कि छैन त्यो पनि हामीले वाच गर्नुपर्छ हैन। अनि अर्को भनेको हाम्रो इम्पोर्टेन्स अफ टप 3 स्टक्स अफ इच सेक्टर एज अफ मार्केट क्यापिटलाइजेसन भयो हैन। अब सेक्टर वाइज चाहिँ कुन चाहिँ स्टकले चाहिँ धेरै वेट राख्छ त भन्दाखेरि कमर्सियल ब्याङ्कमा अहिले जुन यो 3 जुन 2021 को डाटा अनुसार नोबेल ब्याङ्कको सबसे धेरै मार्केट क्याप छ। एनआइसिआइसिआई सेकेन्डमा पर्छ, ग्लोबल आइएमई ब्याङ्क थर्डमा पर्छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्कमा मुक्तिनाथ फर्स्ट, गरिमा सेकेन्ड, लुम्बिनी थर्ड। फाइनान्समा गोर्खा फर्स्ट, मञ्जुश्री फाइनान्स सेकेन्ड, आइसिएफसी थर्डमा पर्छ हैन। अनि यस्तै होटलमा चन्दागिरी फर्स्टमा पर्छ। अनि सोल्टी होटल सेकेन्डमा, तारागाउँ थर्डमा पर्छ। हाइड्रो पावरमा अपर, चिलिमे, आरएसपीएल। इन्भेस्टमेन्टमा सिआइटी, निफ्रा, एचआइडिसिएल। लाइफ इन्स्योरेन्समा एनएलआइसिएल भएछ, एनएलआइसी हो है यो। ओके मिस्टेक भएछ। अनि एलआइसिएन एनएलआइसिएल भयो हैन। म्यानुफ्याक्चरिङमा शिवम, एसडिएल, युनिलिभर छ। माइक्रो फाइनान्समा छिमेक, लघु वित्त, निर्धन उत्थान अनि एनएससी लघु वित्त भयो। नन लाइफमा आरबिसिएल, एसआइसिएल, एनआइएल भयो। अदर्समा एनटिसी, एनआरआइसी। अदर्समा चाहिँ यही दुईटा सेक्टर मात्र छ है अहिले।
अनि ट्रेडिङमा एसटिसी र बीबीसी अरु सेक्टर चाहिँ छन् त छ तर ट्रेडिङ छैन भनौं न ट्रेडिङ छैन अनि अब कमर्सियल बैंकको सेक्टर वाइज कमर्सियल सब इन्डेक्स नोबेल बैंक एनआईसीएसआर ग्लोबल आईएमई हरु धेरै बढ्दाखेरि चाहिँ कमर्सियल बैंकको इन्डेक्स चाहिँ सब इन्डेक्स चाहिँ धेरै बढेको देखिन्छ हैन अरु सानसानोहरु बढ्दाखेरि त्यति इफेक्ट गर्दैन हामीले याद गर्नुपर्ने चाहिँ इन्डेक्स वाइज चाहिँ कुन चाहिँले इफेक्ट गरे हुन्छ त्यो पनि हामीले याद गर्नुपर्छ हैन यो ओभरअल यो सबै इन्डेक्सहरुमा यिनीहरुले यो टप 3 वालाहरु चल्यो भने चाहिँ इन्डेक्स चाहिँ अलि धेरै माथि चढ्ने त्यस्तो चाहिँ देखिन्छ है मुभमेन्ट चाहिँ अनि अर्को ओभरअल सबै सेक्टरको मार्केट क्याप हेर्दाखेरि चाहिँ टप 10 मार्केट क्यापिटलाइजेसन इन नेप्से भन्दाखेरि टप 1 मा चाहिँ एनटीसी पर्छ सेकेन्डमा एनआरआईसी पर्छ हैन थर्डमा नोबेल एनएलआईसी सीआईटी निफ्रा एनआईसीएससी ग्लोबल आईएमई अपर प्राइम बैंक यो पनि थर्ड जुनको डाटा अनुसार नै भयो हजुर थर्ड जुनको डाटा अनुसार लगभग 39 खर्बको नेपालको मार्केट क्यापिटलाइजेसन भयो टोटल हैन अहिले अहिले 40 भन्दा माथि गइसकेको छ लगभग नेपालको जीडीपी भन्दा माथि बसेछ हैन अनि अब यो हेर्नु है अब एनटीसी को स्टक प्राइस तपाईको धेरै माथि तलमाथि हुँदाखेरि नेप्सेमा धेरै इफेक्ट गर्छ मान्छेहरुले हामीले एउटा लगानीकर्ताले याद गर्नुपर्ने कुरा चाहिँ यो टप 10 मा पर्ने स्टकले गर्दा मात्रै नेप्से अप डाउन भएको छ कि अरु स्टकले भएको छ त्यो पनि याद गर्नुपर्छ हैन अब एनटीसी को हेर्नु वेट 5 लगभग 5% को छ टप 10 मा लगभग 2% को इफेक्ट पर्न आउँछ हैन नेप्सेमा अब इनर स्टक चाहिँ हामीले वाच गर्नुपर्छ है जस्तै कि नेप्से वात्तै बढ्दाखेरि किन बढ्यो भन्दाखेरि इनर बढेर पो बढ्यो कि हजुर अब सानसानोहरु बढ्दाखेरि त्यति इफेक्टै गरेको देखिदैन हैन इनर घट्दाखेरि पो नेप्से धेरै घट्या हो कि भन्ने हामीले चाहिँ याद गर्नुपर्छ हैन अनि अर्को नोइङ सेक्टर शिफ्टिङ अब सेक्टरहरु कसरी चल्छ त हैन नेप्सेमा does it mean specific stock price in specific sector known as sector shifting अब स्टक प्राइस हुँदाखेरि हैन अब कुन चाहिँ स्टकले गर्दाखेरि सेक्टर बढ्या छ त्योहरु याद गर्नुपर्छ अब कुन चाहिँ सेक्टरमा कुन चाहिँ स्टक बढ्या छ भन्दाखेरि मोस्ट अफ द स्टक अफ दैट कन्सर्न सेक्टर हैज टु परफर्म भन्दाखेरि त्यो स्पेसिफिक सेक्टरमा चाहिँ प्राय सबै स्टकहरु चाहिँ चल्नु पर्ने हुन्छ जस्तै कि अब एउटा मात्र स्टक चल्या छ भन्दाखेरि त्यो म्यानिपुलेट गरेर चल्या पनि हुन सक्छ हैन त्यो चाहिँ हामीले याद गर्नुपर्छ अनि doesn't matter if few stock couldn't perform but at last they will join the rally अब कुनै सेक्टर चल्या छ भन्दाखेरि त्यो सेक्टरमा भएभरको सबै चल्नु पर्छ भन्ने हुँदैन अब कुनै एकदम लो परफर्मै नगर्ने स्टकहरु पनि हुन्छ हैन अब त्यो हुँदाखेरि पनि सेक्टर चाहिँ चलेको भन्ने बुझ्नुपर्छ अब हाउ टु एनालाइज दिस सेक्टर इज इन ट्रेन्डिङ भन्दाखेरि अब कसरी यो सेक्टर चाहिँ चल्या छ भन्दाखेरि हामी कसरी थाहा पाउने भन्दाखेरि फर्स्टली सम मुभमेन्ट विल सीन इन लिडिङ स्टक अफ दैट सेक्टर अब त्यो सुरुमा कुनै पनि सेक्टरको चाहिँ एउटा स्टकले लिड गर्छ है जस्तै कि अब हैन त्यो लिडिङ सेक्टर चाहिँ थाहा पाउन सकियो भने चाहिँ हामीले राम्रो प्रफिट गेन गर्न सकिन्छ ट्रेडिङबाट हैन ट्रेडिङ या भनौं इन्भेस्टमेन्टबाट अनि इफ दैट लिडिङ स्टक शोज ट्रेन्ड कन्टिन्युअसली डे बाइ डे देन सेक्टर शिफ्टिङ इज स्टार्टिङ अब त्यो लिडिङ स्टकले चाहिँ एकचोटी एक दिन चल्यो भोलि चलेन अनि फेरि अर्को स्टक चल्यो भोलि चलेन भन्यो भने त्यो सेक्टर चाहिँ चल्न लाग्यो भनेर बुझ्न चाहिँ अलिकति अप्ठ्यारो पर्छ हैन जस्तै अब त्यो लिडिङ स्टक चाहिँ कन्टिन्यू ग्रोथ भइराख्नु पर्यो कि सुरुमा अनि त्यो सुरुमा कन्टिन्यू ग्रोथ भइराख्दाखेरि चाहिँ त्यो स्टक त्यो सेक्टर चाहिँ अब चाहिँ मुभमेन्ट आउने हो कि भनेर बुझ्न सकिन्छ हैन अनि त्यसपछि देन रेस्ट विल जोइन द र्याली वान आफ्टर अनदर अब त्यसपछि त्यो लिडिङ स्टकले गर्दाखेरि अरु त्योसँगै त्यो सेक्टरमा भएको स्टकहरु अरु बिस्तारै चल्न थाल्छ त्यो हुने बित्तिकै त्यो सेक्टर चाहिँ अब चाहिँ परफर्म गर्छ भनेर हामीले बुझ्नुपर्छ अनि हाउ डु वी नो इट्स लिडिङ स्टक अफ दैट सेक्टर अब त्यो लिडिङ स्टक कसरी थाहा पाउने त हैन अब मोस्टली फन्डामेन्टली स्ट्रङ विथ एग्रेसिभ ग्रोथ स्टक विल लिड दैट सेक्टर अब लिडिङ स्टक भनेको जहिले पनि एउटा फन्डामेन्टली एकदम राम्रो ग्रोथ भएको कम्पनी हुन्छ हैन जस्तै कन्टिन्युअस ग्रोथ भएको राम्रो
डिभिडेन्ड अब नेपालमा मात्रै अब डिभिडेन्ड हेरेर स्टक मार्केटमा राइज डाउन हुने देखिन्छ होइन इन्टरनेसनली त डिभिडेन्डै नदिएको स्टक पनि वर्ल्डको नम्बर 1 मा पर्छ अहिलेसम्म हिस्ट्रीमै नदिएको उसको फन्डामेन्टल रिजर्भ कम्पनीको पर्फर्मेन्स हेरेर होइन तर नेपालमा चाहिँ डिभिडेन्ड पनि मेन फ्याक्टरमा पर्छ बोनस चाहियो बोनस चाहियो मेन बोनस चाहियो क्यास दियो भने त्यो घट्छ होइन बोनस धेरै दियो भने त्यो बढ्ने त्यो क्यापेसिटी चाहिँ राख्छ होइन अब त्यही हो फन्डामेन्टली अब जस्तै कि लास्ट टाइमको ब्याङ्किङ सेक्टरमा एनआइसी एसिया 300 को रेन्जमा थियो अहिले 900 मा किन छ त सुरुमा उसले लिड गरे के त्यो सेक्टरमा अब त्यो लिड गर्दाखेरि अब पछि आएर थाहा भयो नि त उसको फन्डामेन्टली ग्रोथ उसको क्यापिटल उसको स्टकको सबै इन्भेस्टमेन्टहरू क्यापेसिटीहरू उसको एग्रेसिभ ग्रोथहरू होइन डिभिडेन्ड हिस्ट्रीहरू सबै राम्रो भएको भएर लिड गरे नि अब अरू रिसेन्ट अब अरू हाइड्रो पावरहरूमा हेर्दाखेरि पनि सुरुमा त यो नराम्रोहरू चलेको थिएन सुरुमा त राम्रै चलेको थियो जस्तै कि यो एकेपिएल एसपिडिएलहरू सिनर्जी पावरहरू जुन जसको चाहिँ ग्रोथहरू थियो जसको चाहिँ राम्रो थियो उनीहरू पहिला चलेको थियो नि त्यसरी नै चल्ने हुन्छ कि स्टक अनि त्यसपछि सिन्स स्मार्ट प्लेयर्स प्लेज की रोल फर द्याट लिडिङ स्टक दे स्टार्ट एक्युमुलेटिङ द्याट स्टक्स क्वाइटली which can be seen in the chart with price and volume action हैन अब स्मार्ट प्लेयरहरूले चाहिँ उनीहरूले चाहिँ पहिला नै थाहा पाइसकेको हुन्छ कि यतिकै उनीहरूको नाम स्मार्ट प्लेयर भनेर हुँदैन हैन उनीहरूले एकदमै स्टडी हुन्छ कि उनीहरूले नै त्यो स्टकहरू सुरुमा एक्युमुलेट गर्ने हुन्छ हैन जुन चाहिँ त्यो चाहिँ प्राइस र भोल्युम एक्सनबाट हामीले चार्टमा चाहिँ थाहा पाउन सक्छौं त्यो नर्मली चाहिँ त्यो थाहा हुँदैन उनीहरूले स्टक यो स्मार्ट प्लेयरहरूले किन्न थालेको या होइन हो होइन हैन जुन चाहिँ चार्टमा चाहिँ हामीले थाहा पाउन सक्छौं अनि अर्को हाउ टु सेलेक्ट स्टक कम्पेयरिङ विदिन द स्पेसिफिक इन्डस्ट्री अर सेक्टर हैन अब कुनै पनि सेक्टरमा चाहिँ अब स्पेसिफिक इन्डस्ट्री अब कुनै पनि सेक्टरमा कम्पनीको प्राइसहरू हैन कम्पनीको त्यो कम्पेयरहरू कसरी गर्ने त जस्तै प्राइसहरू कुनको बढी छ कुनको कम छ भने सुरुमा उसको प्राइस कम्पेयर गर्ने हैन त्यो सेक्टर भित्र मात्रै जस्तै कि अब नन लाइफ इन्स्योरेन्सको हेर्दाखेरि हामीले लाइफ इन्स्योरेन्सको स्टक चाहिँ ल्याएर कम्पेयर गर्नु भएन नन लाइफ भित्रको मात्रै कम्पेयर गर्नु पर्यो हैन ब्याङ्किङमा ब्याङ्किङ भित्रको मात्रै जस्तै कि कमर्सियल ब्याङ्क गर्दा डेभलपमेन्ट ब्याङ्क इन्भल्भ गर्नु भएन त्यो स्टक भित्र अब त्यसमा चाहिँ प्राइस कम्पेयर गर्ने कम्पनीको ग्रोथ कस्तो छ हैन ग्रोथ भएको छ कि छैन हेर्ने इपीएस कस्तो छ अर्निङ पर शेयर कस्तो छ पी रेशियो कस्तो छ यो चाहिँ बेसिक मात्र हो है अरु एकदम एडभान्स स्टडी चाहिँ हुन्छ यो एकदम सिम्पल स्टडीको लागि मात्र यो मैले यसो बनाएको छु पी रेशियो कस्तो छ हैन अब कम्पनीको क्यापिटल कस्तो छ अब डेभलपमेन्ट ब्याङ्कमा नि अब ठुलो क्यापको सानो क्यापको मिड क्यापको त्यो हुन्छ कि त्यसमा पनि अझै भित्र त्यो कम्पेयर गर्नुहुन्छ बिग क्यापिटल भएको ब्याङ्कहरू भयो भने उनीहरू मात्र छुटाएर राख्ने अनि मिड क्यापकोहरूलाई मिड क्यापमा राख्ने त्यसरी कम्पेयर गर्न सकिन्छ क्यापिटल वाइज अनि रिजर्भ हेर्नु पर्यो सेम क्यापिटल वाइजमा अब रिजर्भहरू उनीहरूको के कस्तो छ भएन अब डिभिडेन्ड हिस्ट्री अब हेर्ने परिहाल्यो हैन अनि त्यसपछि चाहिँ मैले एउटा एक्जाम्पल चाहिँ लिएको छु हैन एक्जाम्पल अफ स्टक कम्प्यारिजन विथ द सेम इन्डस्ट्री भन्दाखेरि मैले चाहिँ माइक्रो फाइनान्समा एउटा दुईटा कम्पनी चाहिँ लिएको छु यो कम्पनी किन्नु या बेच्नु भने चाहिँ हैन अब यो पनि प्राइस चाहिँ 3 जुन अनुसार हो अब यसमा चाहिँ के छ भन्दाखेरि अब यो मिथिला लघु वित्तको प्राइस अहिले 2265 छ हैन उसको प्रमोटर शेयर 7,30,445 छ अहिले अलि बढेको छ अस्तिको बोनस तर लिस्टिङ नभएको भएर मैले यसमा इन्क्लुड गरेको छैन हैन उसको प्रमोटर शेयर रेशियो भनेको 60% हो युएसएलभी उन्नति सहकारीको 12,33,70% छ हामीले हेर्नु पर्ने चाहिँ मार्केटमा हाम्रो बाइ सेल हुने स्टक हेर्ने हो कि प्रमोटर टोटल 12,70,000 यो 70,61,000 छ हैन टोटल हामीले हेर्ने हैन कि यसमा चाहिँ पब्लिक शेयर हामीले मार्केटमा फ्लो हुने शेयर के कति छ त भन्दाखेरि मिथिलाको 4,86,000 छ
उन्नतिको 5,68,000 मैले यो दुईटा कम्पनी लिएको कारण चाहिँ मार्केटमा फ्लो हुने सेयर चाहिँ पब्लिक सेयर चाहिँ यो दुईटा लगभग 30 लगभग 40 सेम हजार भयो सेम छ भनौँ न हैन अलिअलि डिफरेन्स सेम छ उम्, अब यसको रिजर्भ हेर्नु है रिजर्भ पनि लगभग सेम छ हजुर अब अर्निङ पर सेयर पनि सेम छ उम्, प्राइस टु अर्निङ रेसियो पनि लगभग सेम छ हैन उम्, डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि यसको चाहिँ 12% छ यसको 17.81% छ हैन उम्, यो लास्ट 76-77 को फिस्कल इयरको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि हजुर अब एक महिना अगाडि मात्र मैले बुझाउन खोजेको चाहिँ के भन्दाखेरि एक महिना अगाडि यो युएसएलभी को सेयर 2200-2300 बसेको 3-4 महिना नै भयो ओके तर मिथिला लघु वित्तको सेयर 1800 मा बसिरहेको थियो मार्केटमा प्राइस कम्पेयर हुन्छ कि अब प्राइस कम्पेयर हुँदाखेरि मिथिलाको माथि आएर किन बस्यो भन्दाखेरि यो युनिट यो पब्लिक सेयर र यो इक्वली हुन्छ हैन यसको डिभिडेन्ड हिस्ट्री अलिकति विक भए पनि यसको इपीएस बढी छ यसको अलिकति कम छ तर यो प्राइससँग यो प्राइस कम्पेयर हुन जान्छ कि अटोमेटिकली अनि यो जो चाहिँ अलिकति स्मार्ट छ हैन उनीहरूले चाहिँ आइडेन्टिफाई गरेर यो ग्याप गरेर बस्यो भने चाहिँ यस्तो कम्पेरिजन स्टकहरु चाहिँ एउटा माथि छ एउटा तल छ भने तलको सेयरहरु चाहिँ त्यो रेन्जमा जान सक्ने चान्सेस चाहिँ हुन्छ कि त माथिको सेयर तल आउनु पर्यो यो इक्वल रेन्जमा बस्न सक्छ है भने एउटा एक्जाम्पलको लागि मैले यो चाहिँ पेश गरेको हो हैन अब यसमा हरेक चीजको कम्पेयर गर्न सकिन्छ जस्तै कि अब हाइड्रो पावरमा पनि अब जस्तै एकेपीएल एएसपीसी एसपीडीएल कम्पेयर हुन्छ कि उनीहरुको प्राइस सँगसँगै बस्न खोज्छ हैन अनि कमर्सियल ब्याङ्कमा कुमारी लक्ष्मी सँगसँगै बस्न खोज्छ अब एनबीबी एचसीसीबी सँगसँगै बस्न खोज्छ उनीहरुको अब त्यो कम्पनीहरु हेरेर त्यसरी चाहिँ हामीले सेलेक्ट गर्न सकिन्छ कि कुन चाहिँ तल छ कुन चाहिँ माथि छ भनेर अब इन्स्योरेन्सहरुमा हेर्दाखेरि हैन अब एसआईसीएल एकदम माथि बस्छ पहिला चाहिँ एसआईसी र पीआईसी जहिले पनि सँगै बस्थ्यो अहिले एसआईसी को ग्रोथ राम्रो भयो पीआईसी को त्यति राम्रो देखिया छैन ईपीएस प्राइस त दुईटै सेम छ तैपनि पीआईसी तल छ एसआईसी माथि छ हैन अब त्यो ग्रोथ चाहिँ एसआईसी को राम्रो भएको भएर माथि बस्छ हो पीआईसी को चाहिँ ग्रोथ नभएको हो कि भन्ने भएर अलि तल बस्छ हो फेरि सँगै बस्ने चान्सेस पनि हुन सक्छ हैन हुन सक्छ अब एनआईएल अनि प्रिन्ट चाहिँ पहिला सँगै बस्थ्यो कि जतै 20-30 रुपैयाँ 50 रुपैयाँ सँगै बस्थ्यो तर एनआईएल भत्तै माथि 1700-1800 आयो प्रिन्ट चाहिँ 800-900 मा अड्केर बसेको थियो तर प्रिन्टको ग्रोथै नआए भएर तल बसेको रहेछ हैन पछि त्यो फ्युचरमा आफै त्यो कम्पेरिजन हुँदै माथि ग्रोथ त्यो स्टडी हुन्छ कि स्मार्ट प्लेयरहरुले यतिकै स्टक चाहिँ किन्दैन माथि स्पेकुलेट गर्दैन कि त्यो उनीहरुको त्यो फुल स्टडी हुने भएर नै उनीहरुलाई स्मार्ट प्लेयर भने उनीहरुले त्यो पहिल्यै सबै उनीहरुको फ्युचर प्रोस्पेक्ट एकदम क्लियर भइसकेको हुन्छ कि त्यो भएर चाहिँ हामीले पनि यसरी चाहिँ स्टडी गरेर चाहिँ स्टकहरु सेलेक्ट गर्न सक्छौं अर्को सम बेसिक नलेज अफ स्टक मार्केट भयो हैन अब स्टक मार्केट ग्याम्बल अर बिजनेस हामी नर्मली धेरैजना भनौँ न नेपालको ठुल्ठुलो एउटा मेन पदमा बस्ने मान्छेहरूले पनि अब स्टक मार्केट ग्याम्बल हो जस्तो कुरा गरिदिन्छ हैन हजुर त्यो भने त उनीहरूले अब नबुझे हो कि के भन्ने हो हैन त्यो त्यस्तो जुन इकोनोमीको एउटा दाज्ने आधार नै स्टक मार्केट हो है कुनै पनि कन्ट्रीको अब त्यसलाई नै अब ग्याम्बलिङ गर्ने ठाउँ ग्याम्बल भन्न थाल्यो भने त्यो त एकदम नराम्रो चिज भयो हैन अब उनीहरु पढे लेखे नभएर हो कि नबुझेर हो कि उनीहरुले नकमाएर हो कि नबुझेर त्यो थाहा भएन अब किन ग्याम्बल नभन्ने त म चाहिँ भन्दिन हैन ग्याम्बल होइन अब when you enter with zero knowledge then it may be gamble तपाईसँग नलेजै छैन नलेज बिना तपाई अब आउनुहुन्छ भने स्टक मार्केटमा लगानी गर्नुहुन्छ ट्रेडिङ गर्नुहुन्छ भने इन्भेस्ट गर्नुहुन्छ भने त्यो चाहिँ ग्याम्बल हुन सक्छ हैन तर कुनै पनि चीजमा कुनै पनि सेक्टरमा तपाईले त्यो नलेज नभएको हात हाल्नु भयो भने त्यो जुनै चीज पनि ग्याम्बल हो नि जुवै हो नि अब रेस्टुरेन्ट खोल्न लाग्नु भएको तपाईलाई कुकिङको नलेज छैन कुक पनि छैन केही पनि छैन वेटर पनि छैन अब खोलेर गर्नु भयो भने त्यो के भयो लगानी त डुब्छ अनि त्यो जुवा जस्तै भयो त्यस्तै त हो नि with knowledge it's a business with high return in short and long term basis
तपाईको अब नलेज लिएर आउनुहुन्छ भने स्टक मार्केट भनेको एकदमै हाई रिटर्न दिने सेक्टर हो। तपाईको अरु बिजनेस भन्दा नि एउटा राम्रो रिटर्न दिने हैन, लङ टर्ममा, सर्ट टर्ममा 2-3 दिनमा, 2-4 वर्षमा एकदम राम्रो हुने सेक्टर ठाउँ चाहिँ हो है स्टक मार्केट। अब स्टक मार्केट भनेको चाहिँ इज अल अबाउट रिस्क एन्ड रिवार्ड। तपाईको रिस्क पनि मेजर हुन्छ, रिवार्ड पनि मेजर हुन्छ हैन। अब तपाईले कसरी त्यसमा जानुहुन्छ, रिस्क रिवार्डकै एउटा बिजनेस हो भनौँ न। अरुमा पनि रिस्क त भइहाल्छ हैन। रिस्क त जेमा पनि हुन्छ नि हैन र? जेमा पनि हुन्छ हो। त्यही त। अनि टु मेक योर मनी वर्क फर यु एन्ड अर्न मोर मनी। अब स्टक मार्केट चाहिँ कस्तो हो भन्दाखेरि तपाईले यहाँ चाहिँ काम गर्नु परेन है, तपाईको पैसाले पैसा बढाउने काम गर्छ के। तपाई नलेज लिएर स्टडी गरेर आउनुभयो भने। अब इन्हान्स योर सेभिङ मनी फर इन्भेस्टमेन्ट पर्पज फर बेटर फ्युचर इन गुड कम्पनी। तपाईको अब सेभिङहरु तपाईले यो काम गर्नु पर्दैन कि स्टक मार्केटमा। जस्तै सेभिङहरु छ भने कुनै राम्रो ग्रोथ हुनेवाला स्टकहरुमा तपाईले बाइ गर्दै छोड्दै गर्नुभयो भने, इन्भेस्टमेन्ट गर्नुभयो भने त्यो फ्युचर चाहिँ राम्रो हुन्छ तपाईको हैन। अब स्टक मार्केटमा दुईटा साइड हुन्छ, इन्भेस्टिङ एन्ड ट्रेडिङ। तपाईले या त इन्भेस्टिङ गर्नुहुन्छ, इन्भेस्ट गर्दाखेरि तपाईको लङ टर्म होल्डिङ टाइपको हुने भयो। ट्रेडिङ भनेको तपाईले 1 महिनाको लागि किनेर इन्भेस्ट गर्ने पनि हुन सक्छ, हप्ता दिनको या 3-4 दिनको लागि किनेर इन्भेस्ट पनि गर्न सक्नुहुन्छ हैन। अब मार्केट सिम्स टु ह्याभ 3 ट्रेन्ड्स। अब स्टक मार्केटमा अब लगभग हरेक चीजमा चाहिँ ट्रेन्ड हुन्छ भनौँ न, अप ट्रेन्ड, डाउन ट्रेन्ड, साइडवेज हैन, 3टा चाहिँ ट्रेन्ड हुन्छ। अब यसमा चाहिँ तपाईको के छ भन्दाखेरि यो एउटा ग्रुप छ जसलाई चाहिँ बुल भन्छ अरे हैन। बुल भनेको बुलिस मार्केट हो। धेरैलाई थाहा छ होला। जुन यो स्टक मार्केट नेप्से बढ्न थालेपछि अहिले धेरैले चाहिँ बुझ्न थालेछ कि बुल मार्केट भनेर। अब बियर मार्केट कतिलाई थाहा छैन होला। अब बुल मार्केट किन भन्छ भन्दाखेरि बुल भनेको चाहिँ बुलिस मार्केट किन भन्न थाल्यो भन्दाखेरि एउटा मैले बुझे अनुसार चाहिँ पढे अनुसार बुल चाहिँ माथि चढ्दाखेरि जति स्पिडमा जान सक्छ है, त्यही भएर एउटा स्टक मार्केटलाई पनि एउटा बुलिस मार्केट बुल भनेर एउटा वर्ड दिएको जस्तो देखिन्छ हैन। अब बियर भनेको चाहिँ ओह्रालोमा चाहिँ उनीहरु दौडिन सक्छ है एकदमै। ओह्रालोमा तपाईलाई भालुले लखेट्यो भने सक्दैन। बियरले तपाईलाई कन्फर्मै मार्ने हुन्छ। त्यो भनेको उनीहरु क्यारेक्टर हो के। त्यही क्यारेक्टर अनुसार नै यो बुल मार्केट, बियर मार्केट, बुल जसलाई चाहिँ बुल मार्केटलाई बुलिस मार्केट, बियरलाई बेरिस मार्केट भनिन्छ हैन। अनि यो दुईटा मार्केट नचल्दाखेरि चाहिँ तपाईको साइडवेज मार्केट हुन्छ जसमा चाहिँ अब लगानी गर्दा फस्ने, डुब्ने, अड्किने, टाउको दुखाउने, कन्फ्युज हुने, तपाईको बाइ गर्दाखेरि वाक्क दिक्क पार्ने चाहिँ मार्केट हुन्छ अर्को एउटा पाटो हैन। जसलाई चाहिँ साइडवेज मार्केट भन्छ हैन। यो मार्केट चाहिँ हामीले आइडेन्टिफाई गरेर स्टक मार्केटमा चाहिँ लगानी गर्ने या निस्किने या बस्ने डिसिजन लिने गरिन्छ हैन। अनि अर्कोमा जाउँ, वी क्यान अर्न बोथ वे इदर इन्भेस्टिङ अर ट्रेडिङ इन स्टक मार्केट भयो हैन। इन्भेस्टिङ गरेर पनि कमाउन सकिन्छ, ट्रेडिङ गरेर पनि कमाउन सकिन्छ। इन्भेस्टिङ सिम्पली मिन्स फर लङ्गर टर्म स्टक होल्डिङ एन्ड ट्रेडिङ इज फर सर्ट टर्म। इन्भेस्टिङ नर्मली बुझ्दाखेरि तपाईको लङ्गर टर्म नै हुन्छ है, इयर बेसमा चाहिँ जाने हुन्छ हैन। ट्रेडिङ चाहिँ सर्ट टर्म हुन्छ। सर्ट टर्ममा पनि अब हप्ता, महिना, 2 महिना, 5-6 महिनासम्म स्विङ ट्रेडिङ हिसाबले जान्छ। अब इन्भेस्टिङ needs to have thorough research of that particular stock for long term holding, whether it can provide good return or not भयो हैन। अब तपाईको इन्भेस्टिङमा चाहिँ एकदमै रिसर्च गर्नुपर्ने हुन्छ कि तपाईको लङ टर्म बस्नको लागि यो कम्पनीले मलाई रिटर्न दिन्छ कि दिँदैन भनेर एकदम डिटेलमा स्टडी गर्नुपर्ने हुन्छ। तर ट्रेडिङ सिम्पली मिन्स ट्रेड वेदर इट्स अप ट्रेन्ड, डाउन ट्रेन्ड अर साइडवेज ट्रेन्ड। ट्रेडिङ गर्दाखेरि चाहिँ तपाईले जस्ट त्यसको ट्रेन्ड पत्ता लगाउनु भयो भने तपाईले त्यसमा ट्रेड गर्न मिल्यो के। अनि अर्को हेर्नुहुन्छ नि, इफ इन्भेस्टिङ इज गुड ग्रोथ पोटेन्शियल कम्पनी देन लङ टर्म होल्डिङ विल बी बेस्ट स्ट्राटेजी फर बेस्ट ट्रेडिङ क्यान बी डन इभन इन कम्पनी हैन। इन्भेस्टिङ गर्दाखेरि तपाईले ग्रोथ एकदम राम्रो कम्पनी एकदम डिटेल स्टडी गर्नुभयो, पोटेन्शियल एकदम राम्रो छ त्यो कम्पनीमा हैन, ग्रोथ दिने, डिभिडेन्ड हिस्ट्री दिने, एकदम कम्पनीको EPS मेन्टेन गर्दै जाने, त्यो गर्ने खालको छ भने त्यो कम्पनीमा तपाईले इन्भेस्टमेन्ट गर्नुभयो भने लङ टर्म बस्नुभयो भने राम्रो रिटर्न दिन्छ। जस्तै कि अहिले एक्जाम्पल दिन्छ नि, नोबेल बैंकमा
एभरेज ब्याङ्कमा जुन 10-12 वर्ष अगाडि आइपिओ पर्नेहरूको नै अहिले कति किता छ, लाखौँ आम्दानी भएको छ, करोडसम्म गएको छ। जस्तै माइक्रो फाइनेन्सहरूमा एनयुबिएल, सिबिबिएल आइपिओ पर्नेहरूको जुन होल्डिङ छ उनीहरूको एकदम अहिलेसम्म पनि एकदम राम्रो उनीहरूको पोर्टफोलियो छ भन्छ नि सेल नगर्नेहरूको। त्यो हिसाबले चाहिँ राम्रो कम्पनी पर्यो भने त्यस्तो हुन्छ होइन। तर ट्रेडिङको लागि चाहिँ तपाईँले राम्रो कम्पनी चाहिएन कि, तपाईँको जस्तो कम्पनीमा ट्रेड गर्दा नि भयो होइन। जुन अहिले देखाइरहेछ नि नेप्सेमा जस्तो कम्पनी अब राम्रो कम्पनी चलेको छैन, नराम्रो कम्पनी वर्स कम्पनीहरू चाहिँ तपाईँले हप्ता दिन महिना दिनमा 1 को 2 भएको देखिराख्नु भएको छ होइन। त्यही भएर ट्रेडिङमा चाहिँ तपाईँलाई कम्पनी वाइज चाहिँ राम्रो चाहिन्छ भन्ने चाहिँ भएन। ओके अनि अर्को, इफ यु आर प्लानिङ टु इन्भेस्टिङ इन एनी स्टक्स यु निड टु नो वेन इज द बेस्ट बाई एन्ड वाट इज द बेस्ट बाई प्राइस भयो होइन। अब इन्भेस्टमेन्ट एनी स्टक तपाईँ किन्नुहुन्छ भने बेस्ट बाई प्राइस र अनि कुन टाइम किन्ने भन्ने चाहिँ तपाईँले याद गर्नुपर्छ कि। बट इन ट्रेडिङ नो निड टु वरी अबाउट वेन टु बाई एन्ड वाट इज द प्राइस। अब ट्रेडिङमा चाहिँ तपाईँले कहिले किन्ने कहिले कुन प्राइसमा किन्ने भनेर त्यो वाच गर्नै पर्दैन। तपाईँले जुन प्राइसमा वी क्यान ट्रेड इन ट्रेडिङ एट एनी प्राइस एन्ड एनी टाइम एज फलोइङ द ट्रेन्ड। तपाईँले जुन टाइममा पनि किन्नु पाउनुहुन्छ कि। जस्तै ट्रेडिङ त हो, अब सर्ट टर्ममा अब अप ट्रेन्ड छ भने तपाईँले अब 500 को सेयर 500 मा 550 मै किन्दा नि भयो। तर इन्भेस्टिङ गर्दाखेरि चाहिँ तपाईँले त्यो 500 मा किन्दाखेरि लङ टर्म बस्दाखेरि त्यो ठ्याक्कै टपमा पर्ने हो कि, त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ कि। अब इन्भेस्टिङ requires a lot of patience, but trading don't, because when your stock is not giving return, shift to other stock which can generate more profit. तपाईँको इन्भेस्टिङ गर्दाखेरि चाहिँ तपाईँ एकदम धैर्य हुनु पर्यो कि। जस्तै कि अब 200 मा किन्नु भएको छ, तपाईँले तल बटमतिर नै किन्नु भएको छ। अब लङ टर्ममा बस्नु भएको छ, इन्भेस्टिङ गर्नु भएको छ भने तपाईँले अब त्यो टार्गेट तपाईँको 5 वर्षको छ भने 5 वर्षमा केही नभए नि 5 टाइम्सको एक्सपेक्ट गर्नु भएको छ भने 1000 पुग्नु पर्यो। अब तपाईँको त्यो स्टक 200 को स्टक 400 पुग्यो, 400 पुगेर फेरि 300 आउँदाखेरि तपाईँले त केही हुन्छ नि। अब तिनीहरू चाहिँ एकदम पेसेन्स हुनु पर्यो कि तपाईँले अब होइन। अब तर ट्रेडिङमा चाहिँ त्यस्तो हुँदैन। अब जस्तै कि कुनै कुनै स्टक तपाईँले आज किन्नु भयो, 200 मा किन्नु भयो, 1 महिनासम्म पनि 200, 205, 210 छ भने तपाईँले त्यो स्टक बेचेर अर्को कुन पोटेन्सियल ग्रोथ दिन्छ त क्यापिटल किनिदिन्छ, त्यो स्टकमा चाहिँ तपाईँ सिफ्ट हुन सक्नुभयो। तर इन्भेस्टिङमा चाहिँ तपाईँले अब 200 मा किन्नु भयो, 2 महिनासम्म पनि 200 छ भनेर त्यो चाहिँ बेचेर निस्किनु भयो भने बेचेर निस्केको अर्को महिना नै 200 को 400 भइदियो भने त्यो पेसेन्स चाहिँ टेस्ट गर्छ कि इन्भेस्टिङमा। त्यो चाहिँ याद गर्नुपर्छ। अनि इन्भेस्टिङ इज मोर लाइकली ओनिङ द कम्पनी भयो होइन। तपाईँले इन्भेस्टिङ गर्दाखेरि चाहिँ तपाईँ त्यो कम्पनीको ओनरै भएको सर भयो 5 वर्ष 10 वर्ष। कुनै कोहीले त त्यो सेयरै बेच्दैन भनौँ न होइन। ट्रेडिङ इज लाइक डे टु डे विक टु विक बिजनेस। तपाईँ अब ट्रेडिङ गर्दाखेरि चाहिँ तपाईँको डेली बेसिसमा अब जस्तै कि अरू काम गर्नुहुन्न, ट्रेडिङ मात्रै गर्नुहुन्छ भने तपाईँले डेली बेसिसमा या डेली त नहुनु, नेपालमा डेली त छैन होइन। अहिले पनि 3 दिन त गुर्नुपर्छ। अहिले राम्रो गरेछ T+1 गरे भएर। T+1 हो कि 2 हो? 2 हो क्या? T+2 गरेछ होइन। अब इन्ट्राडेहरू अप्सनहरू यिनीहरू आयो भने त डेली इन्ट्राडेमा एक दिनमै तपाईँले किनबेच गरेर प्रफिट कमाउनुहुन्छ। त्यो भनेको तपाईँको डे टु डे विक टु विक बिजनेस हो कि। तपाईँको एउटा इन्कम जेनेरेट गरेर तपाईँको फ्यामिली चलाउने, तपाईँको आवश्यक निडहरूको लागि इन्कम जेनेरेट गर्ने एउटा बिजनेस हो कि होइन। अब इन्भेस्टमेन्टको कुरा गर्दाखेरि एउटा यो फोटो चाहिँ राखेँ मैले होइन। What if I hold that stock for 10 years? अब यो स्मोक गर्नु भने चाहिँ होइन वार्निङ छ तल। अब इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ अब तपाईँको मैले भन्न खोजेको चाहिँ अब तपाईँले 10 वर्षको लागि होल्डिङ गर्नुहुन्छ भने तपाईँले कहाँनिर किन्दै हुनुहुन्छ त्यो चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ कि। जस्तै कि अब जस्तै 1 वर्ष अगाडि तपाईँले किन्नु भएको छ भने त्यो स्टक तपाईँले अब अर्को 5 वर्ष या कति वर्ष राख्ने तपाईँको डिसिजन चाहिँ त्यो बेस्ट हुन्थ्यो होइन। अब अहिले बढेको मार्केटमा किन्नु भयो भने चाहिँ तपाईँको त्यो डिसिजन चाहिँ रङ हुन सक्छ भन्ने एउटा हिसाबले मात्र यो एउटा चाहिँ राखेको होइन। अरू खासै केही पनि होइन। यो चुरोट खाएर यो गर्नुपर्छ स्टक किन्नुपर्छ त्यस्तो चाहिँ होइन है। अब यो मान्छे त चिन्नुहुन्छ होला, वर्ल्डको मोस्ट पपुलर अहिलेको मोस्ट फेमस म्यानिपुलेटर स्पेकुलेटर, तपाईँको मोस्ट फेमस
कहिले लेजेन्ड नै भन्न थालेछ एलन मस्क हैन टेस्लाको सिइओ अब उसले भन्दाखेरि एउटा स्टकमा ह्यासट्यागमा कम्पाउन्ड लेख्दाखेरि अब सर्किट माथि सर्किट त के भन्नु 300-400% अफ भइदिन्छ नेपालमा पनि छन् हैन कोही कम्पनीको गर्दाखेरि अहिले तर त्यति इफेक्टिभ वालाहरू चाहिँ कोही छैनन् जे बिस्तारै हुन्छ होला एउटा अनि ट्रेडिङ साइकोलोजीको कुरा गरौँ है त अब स्टक मार्केट भनेको चाहिँ तपाईको ट्रेडिङमा चाहिँ साइकोलोजीले धेरै फरक पार्छ हैन अब जस्तै कि अब तपाईले कुनै शेयर किन्दै हुनुहुन्छ भने त्यो शेयरमा जस्तै कि तपाई कम्पनी राम्रो छैन तपाईको साइकोलोजी के छ भन्दा यो कम्पनी किन्नुपर्छ भन्यो भने तपाईको साइकोलोजीले त्यो शेयर किनिदिन्छ के तपाईको त्यतिसम्म इफेक्ट गर्ने हुन्छ ट्रेडिङ साइकोलोजीमा हैन अब यसमा केही पोइन्ट्सहरु राखेको छु त्यो डिस्कस गरौँ your mind should be relaxed when you are in trading floor हैन अब तपाई अब ट्रेडिङ फ्लोरमा बस्नु भएको छ तपाईको माइन्ड चाहिँ एकदम डिस्टर्ब छ हैन तपाई ट्रेडिङ फ्लोरमा बसेर ट्रेडको लागि बाइ सेल चाहिँ नगर्दा नै राम्रो किन भन्दा तपाईले अब किन्दै हुनुहुन्छ भने तपाईले अब माइन्ड डिस्टर्ब हालमा हैन यो त बढ्दैन भनेर बेच्न पनि सक्नुहुन्छ के अब ठ्याक्कै बेच्ने बित्तिकै बढ्न थाल्यो भने तपाईको तर माइन्डसेट त किन्ने थियो तर बेच्दिनु भयो कि त्यसले गर्दाखेरि त इफेक्ट चाहिँ गर्छ हैन अब बेच्नु पर्ने किन्दिनु भने अब गर्न थाल्यो भने लस भयो डिम्याटमा 3 दिनपछि आउँछ 3 दिनपछि 20% लस भयो नि के गर्ने हैन त्यसमा फरक पर्छ अनि what tools do you use अब तपाईले टुल्सहरु के युज गर्नुहुन्छ त अब तपाईले टुल्सहरु युज गर्दाखेरि तपाईको साइकोलोजी धेरै डिफरेन्ट गर्छ कि एउटा टुल युज गर्ने दुईटा गर्ने तीनटा गर्ने धेरैवटा टुल्सहरु युज गर्नुभयो भने तपाईको दिमागमा झन् प्रेसर पर्छ कि एउटाले पायो भने हुन्छ अर्कोले सेल भने हुन्छ दुईटाले साइडवेज अहिले केही पनि नगर भने हुन्छ धेरै टुल्सहरु युज गर्दाखेरि पनि त्यसले चाहिँ साइकोलोजी चाहिँ एकदम ट्रेड गर्दाखेरि इफेक्ट गर्छ है अब म चाहिँ मेनली ट्रेडिङ गर्ने भएको भएर ट्रेडिङमा फोकस छु है यो पोइन्टहरु चाहिँ इन्भेस्टिङमा खासै छैन अनि अर्को पोइन्ट भनेको लोयल्टी इज नेसेसरी अब स्टक मार्केटमा लोयल हुनुपर्छ त स्टकहरु किन्दाखेरि ट्रेडिङको लागि ट्रेडिङको लागि भन्नु मेन फोकस ट्रेडिङ हो ट्रेडिङको लागि त्यो त पर्दैन नि हैन जस्तै कि अब तपाई अब कुनै पनि स्टकमा लोयल हुनु भयो भने त्यो स्टकले तपाईलाई महिनौं पनि झुलाउन सक्छ के अब जस्तै कि कति मान्छेले स्ट्यान्डर्ड चार्टरको यो स्टकको नाम लिँदा फरक परेन नि हैन किन्न बुझ्नु हामीले चाहिँ बाइ सेल गर्नु भने चाहिँ होइन है कसैले कसैले भने अब लोयल्टी तपाई लोयल भएर स्ट्यान्डर्ड चार्टरमा चाहिँ तपाई ओन गरेर बस्नु भएको छ भने अब चार्टरले के दियो त अहिलेसम्ममा हैन एक वर्षमा नेप्से 1200 बाट 2900 सम्म पुग्यो 3000 पुग्यो त्यस्तो हुन्छ कि अब जस्तै कि ठ्याक्क अब स्टकहरु प्लेफुल गर्नुपर्छ कि हामी चाहिँ प्लेफुल हुनुपर्छ कि स्टकहरुमा जस्तै कि लोयल भएर चाहिँ काम हुँदैन जस्तै कि आज किन्यो भोलि बेच्यो गर्दाखेरि स्टकहरु चाहिँ एउटा स्टक लियो 2-4 दिन राख्यो फाल्दियो फेरि अर्को स्टक लियो 2-4 दिन राख्यो फाल्दियो फेरि एउटा स्टक लियो तपाईलाई चित्त बुझेन भने सेल त्यो गर्दाखेरि चाहिँ तपाई चाहिँ म्याक्सिमम ट्रेडिङबाट चाहिँ प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ हैन नचल्ने स्टकहरु तपाईले त्यसरी राखिराख्नु भयो भने तपाई लोयल हुनु भयो भने त्यो हुँदैन है जस्तै कि रियल लाइफमा के हुन्छ भन्दाखेरि तपाईहरु अब रियल लाइफमा भन्दाखेरि सबै चीजमा लोयल भएको राम्रो तर स्टक मार्केटमा चाहिँ त्यो हुनु भएन अब मान्छेहरुले के गर्छ भन्दाखेरि तपाईको स्टक मार्केटमा चाहिँ लोयल भइदिन्छ रियल लाइफमा चाहिँ लोयल छैन के मान्छेहरु अहिले उल्टो छ हुनु पनि ठ्याक्क अपोजिट है अपोजिट हो त्यो चाहिँ यो स्टकमा चाहिँ लोयल्टी चाहिँ जेनेरेट नगर्दा राम्रो कुनै पनि स्टकमा जस्तै एकदम राम्रो ग्रोथ दिइराछ भने त त्यसमा लोयल्टी देखाउनु पर्यो हैन होल्डिङ नै राम्रो हो अनि अर्को मनी म्यानेजमेन्ट इज मोस्ट इम्पोर्टेन्ट तपाईको स्टक मार्केटमा कस्तो हुन्छ भन्दाखेरि साइकोलोजी कुनै कम्पनी चलिराछ त्यसमा भरको पैसा राख्नु भयो भने तपाई त्यो कम्पनी चलेन भने के गर्ने इन केस अब त्यो फल सुरु भयो भने के गर्ने तपाईको सबै क्यापिटल त्यसमा इरोड भयो नि त्यो हुने हिसाबले चाहिँ तपाईले मनी म्यानेजमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ स्टक मार्केटमा हैन जस्तै कि अब 1 लाख रुपैयाँ छ भने अब 10 वटा कम्पनी छान्ने या 20 वटा छान्ने या 5 वटा छान्ने
त्यो हिसाबले चाहिँ प्रोपोर्सन छुटाएर 10 लाख एउटा कम्पनीमा हाल्ने कि 5 लाख हाल्ने कि 20 लाख हाल्ने। बरु तपाईँले कम्पनी चेन्ज गर्नु छ 10 वटा कम्पनी भयो भने 10 लाखमा के अरे 10,000 को एउटा कम्पनी चुज गर्नुभयो भने 10 वटा कम्पनीमा अब अर्को कम्पनी जानु छ भने एउटा स्टक बेच्ने अर्को कम्पनी चेन्ज गर्ने। त्यसरी मनी म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ कि एकदम इम्पोर्टेन्ट कुरा हो। अनि हाउ वी म्यानेज रिस्क इज मोस्ट इम्पोर्टेन्ट। अब स्टकहरू किन्दाखेरि सबसे इम्पोर्टेन्ट कुरा भनेको रिस्क हेर्नुपर्छ पहिला। रिस्क तपाईँले थाहा पाउनु भयो भने त्यो कम्पनीको रिस्क किन्दाखेरि कतिको रिस्क छ त, जस्तै अब 50 रुपियाँको सेयर किन्नु भयो 10 रुपियाँ झर्नेछ भने त्यो 20% लस भयो। बढ्ने चाहिँ 100 रुपियाँ बढ्ने छ भने 100% गेनमा चाहिँ तपाईँले त्यसमा रिस्क लिन चाहनुहुन्छ भने तपाईँको 1:5 रिस्क भएन। त्यो भनेको चाहिँ रिस्क चाहिँ तपाईँले त्यसमा म्यानेज गर्न सक्नुहुन्छ। 10 रुपियाँ लस भयो भने म केही फरक पर्दैन भने त्यसरी सक्नुहुन्छ भने चाहिँ ट्रेडिङ गर्दाखेरि चाहिँ त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ कि रिस्क चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो है। अनि होप वन्ट मेक यु अर्न मनी। अब यो लगभग लोयल्टी जस्तै कुरा हो होइन। अब तपाईँले कुनै स्टक चाहिँ किन्दै हुनुहुन्छ भनेपछि कुनै जमानामा चाहिँ अब स्टकको प्राइस कुन युनिलिभर 40,000 पुगेको थियो, अब अहिले 19,000 20,000 छ होइन। अब यो त फेरि 40,000 पुग्छ भनेर तपाईँले त्यसमा चाहिँ आश राखेर त्यो कम्पनी किन्नुहुन्छ भने त्यस्तो आशले चाहिँ तपाईँलाई चाहिँ पैसा चाहिँ बनाएर दिँदैन कि। त्यो ट्रेडिङ साइकोलोजीमा चाहिँ यो होप भन्ने कुरा चाहिँ राख्नु हुँदैन। होपले तपाईँलाई अब त्यही होल्ड गराएर पनि गर्छ। जस्तै सेम टु लोयल्टी हिसाब नै हुन्छ यो होइन। अब इज मार्केट फर थ्रिल। अब कस्तो भने अब मान्छेहरू चाहिँ थ्रिल एउटा एक्साइटमेन्ट एउटा इन्टरटेनमेन्ट हिसाबले चाहिँ मार्केटमा चाहिँ आउनु भएन। त्यो गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि जस्तै अब एक्सपेरिमेन्ट हिसाबले तपाईँहरू एउटा माउन्टेन फ्लाइटमा जानुभयो प्लेनमा होइन। प्लेनमा जानुभयो अनि इनकेस अब त्यो प्लेनबाट चाहिँ तपाईँ इमर्जेन्सी एक्जिट गर्नु पर्यो भने के गर्ने होइन। अब तपाईँ के गर्ने त, अब त्यसमा तपाईँ त सिरियसली लाग्नु भएको छैन। इन्टरटेनमेन्ट हिसाबले अब एउटा माउन्टेन फ्लाइटमा अब मजाले हिमाल हेर्ने, प्लेनमा बस्ने, एउटा इन्टरटेनमेन्ट एउटा इन्जोयमेन्ट गर्ने हिसाबले जानुभयो। तर तपाईँसँग इमर्जेन्सी एक्जिट गर्दाखेरि प्लेनबाट हाम फाल्नु पर्यो। अब हाम फाल्दाखेरि तपाईँको के चाहियो त, त्यसमा प्यारासुट चाहियो तपाईँको। अब हाम फाल्दाखेरि के प्रिकसनहरू गर्नुपर्ने, त्यो अक्सिजन लेभलहरू के गर्नुपर्ने तपाईँलाई केही आइडिया भएन भने तपाईँ चाहिँ मार्केटमा चाहिँ एक्जिट गर्न एकदमै नर्मल सकिँदैन कि। त्यही भएर चाहिँ थ्रिल हिसाबले एक्साइटमेन्ट एउटा इन्जोयमेन्ट हिसाबले चाहिँ तपाईँ मार्केटमा चाहिँ ट्रेडिङ साइकोलोजी लिएर चाहिँ आउनु भएन होइन। सुड बी इमोसनली न्युट्रल, सुड बी बोरिङ इन्स्टेड टु मेक मनी। अब इमोसनली तपाईँले न्युट्रल भएर आउनु पर्यो कि। इमोसनल पनि तपाईँसँग हुनु भएन ट्रेडिङ साइकोलोजी अनुसार होइन। अब तपाईँ एकदम इमोसनलेस भएर बाई सेलहरू डिसिसनहरू एकदम कुल माइन्डमा गर्नुपर्ने हुन्छ। अब तपाईँ अब एकदम बोरिङ हिसाबले स्टक मार्केटमा आउनु भयो भने चाहिँ तपाईँले पैसा चाहिँ कमाउनुहुन्छ होइन। अब एक्साइटमेन्ट इन्टरटेनमेन्ट हिसाबले आउनु भयो भने चाहिँ कमाउन चाहिँ गाह्रो पर्छ। एउटा ट्रेन्डमा चाहिँ कमाउनुहुन्छ। त्यसको लागि त अरू ठाउँ छ नि रमनजी। अरू ठाउँ तपाईँ अब जानु न होइन। अब सिनेमा हल जानु हो त्यो त। अब एक्सेप्टेन्स एन्ड एक्सन भयो होइन। अब एक्सेप्टेन्स एन्ड एक्सनमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि धेरै कुरा तपाईँले एक्सेप्ट गर्नुपर्ने हुन्छ कि। जस्तै स्टक मार्केटमा तपाईँले कुनै पनि स्टक किन चल्दैन, किन चल्छ होइन, त्यो भनेको एक्सेप्ट गर्नुपर्छ। कुनै पनि स्टक जस्तै कि एनएचपिसी तपाईँले यो त कम्पनी राम्रै छैन भनेर किन्नु भएन भने अहिले 5 टाइम्स दिइसक्यो, उसले 6 टाइम्स हुन लागिसक्यो होइन। त्यो चाहिँ एक्सेप्ट गर्नुपर्छ कि। एक्सेप्ट गरेर तपाईँले कुनै पनि स्टक चल्दैछ भने त्यसमा तपाईँको साइकोलोजीमा चाहिँ यो त कामै नलाग्ने ट्रेड गर्नु हुँदैन भनेर चाहिँ बस्नु हुँदैन। तपाईँको ट्रेन्डमा लाग्नुपर्छ कि। जस्तै कि साइकोलोजी के हुन्छ भन्दाखेरि एक्सेप्टै नगर्ने यो त कम्पनी हुँदैन भनेर त्यो चाहिँ बस्नु हुँदैन। एक्सन लिएर चाहिँ त्यो कम्पनीमा चाहिँ तपाईँ जानुपर्ने हुन्छ कि। जस्तै अब यो कम्पनी त राम्रै छैन, मलाई थाहा छ यसले त दुबाउँछ भन्दाखेरि
तपाईँले अब 100 पुग्दा नि किन्नु भएन, 200 पुग्दा नि किन्नु भएन, अहिले 300 पुग्न लागिसक्यो हैन। त्यही भएर कुनै पनि चिजमा चाहिँ एक्सन चाहिँ लिनुपर्छ। जस्तै ब्याङ्किङ सेक्टर चल्न त चल्यो, कतिवटा स्टक त डबल टेबल पनि भयो हैन, तर 2-4 वटा भयो। अब त्यसमै बसिराख्नु, त्यसमै जित गरेर बस्ने, एक्सेप्ट चाहिँ नगर्ने, अब यो चाहिँ चल्छ भने त्यसरी चाहिँ बस्नु भएन कि, एक्सन चाहिँ लिनुपर्छ हैन ट्रेडिङ गर्दाखेरि। अनि अर्को भनेपछि कन्ट्रोलिङ योर फियर एन्ड ग्रिड इज मोस्ट इम्पोर्टेन्ट। तपाईको एकदम फियर आछ, जस्तै कि कुनै स्टक घटिरहेछ, तपाईको एकदम फियर छ भनेपछि तपाईसँग त्यो होल्डिङ छ भने त्यो एकदम कन्ट्रोल गर्नुपर्ने हुन्छ कि त्यो फियर। त्यो फियरले नै तपाईलाई त्यो नै एउटा त्यहाँबाट बाउन्स ब्याक दिने चान्सेस चाहिँ हुन सक्छ कि। अब ग्रिडमा पनि सेम थियो, तपाई अब एकदम माथि स्टक बढिरहेछ, अब अलिकति घट्यो, फेरि अलिकति घट्यो, तपाईको ग्रिड अब फेरि बढ्छ भने त्यो ग्रिड राखिराख्नु भयो भने तपाईले त्यो कमाएको पनि गुमाउनु चान्सेस चाहिँ हुन्छ हैन। त्यही भएर फियर र ग्रिड चाहिँ तपाईले एकदमै याद गर्नुपर्ने हुन्छ। अनि स्टप लस, होप, फियर, देन यु आर डेड। अब स्टप लस भन्ने कुरा चाहिँ एउटा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ ट्रेडरहरुको लागि चाहिँ अहिले नेपालमा भन्दाखेरि भर्खर धेरै यंगस्टरहरु चाहिँ इन्भल्भ भएको छन् हैन। हजुर। अब त्यो हेर्दाखेरि उनीहरुले स्टप लस कसरी युज गरेका छन्, कसरी गरेका छैनन् त्यो चाहिँ थाहा भएन, तर स्टप लस चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो हैन। अब स्टप लसमा तपाईको कस्तो हुन्छ भन्दाखेरि, अब एउटा एक्जाम्पल दिँदाखेरि, अब तपाईको लुगा भनौँ या तपाईको बडीको कुनै पार्ट कुनै ठाउँमा फस्यो अरे हैन। अब फस्यो भन्दाखेरि तपाईले अब त्यो निकाल्नलाई तपाईले के गर्नुहुन्छ, साथीभाइ, डाक्टर या कोही एक्सपर्ट कहाँ कसरी के फस्यो त्यो एक्सपर्ट मान्छेलाई बोलाएर त्यो निकाल्नुहुन्छ हैन। तर स्टक मार्केटमा भनेको स्टप लसको काम के हो भन्दाखेरि, तपाईको त्यो पार्ट फसेको छ भने तपाईले त्यहाँनिर काटेर निकाल्नु पर्ने हुन्छ कि। अब रियल लाइफमा त तपाईले त्यो तपाईको बडी पार्ट काट्यो भने त ब्याक हुँदैन हैन, काट्न मिलेन पनि। तर स्टक मार्केटमा के हुन्छ भन्दाखेरि स्टप लस भनेको त्यो काटेपछि तपाईको चाहिँ त्यहाँनिर चाहिँ त्यसबाट चाहिँ नेक्स्ट टाइम चाहिँ तपाईले त्यो ग्रो गर्न सकिन्छ, कुन चाहिँ पार्ट काट्नु भयो तपाईले हैन। अब औँला काट्नु भयो भने तपाईको औँला चाहिँ स्टक मार्केटमा चाहिँ त्यो औँला चाहिँ ग्रो गर्न मिल्छ कि। अब तपाईले अब यो भएन, अब यस्तै अब यसमा चाहिँ अब तपाईको स्टप लस गर्नु भएन। अब तर स्टप लस नगरेपछि प्राइस तल झऱ्यो, स्टप लस भन्दा झरेको छ, तर तपाईको होप लगाएर बस्नु भएन। होप लिएर बस्नु भयो भने, आश गरेर बस्नु भयो, फेरि ब्याक भइहाल्छ नि। तर स्टक ब्याक हुन्छ, तर त्यो स्टप लस गरेर फेरि अर्को तल लोवर लो हानिदिन्छ, फेरि अलिकति माथि आउँछ, फेरि लोवर लो हान्छ कि। अब तपाई त्यहाँनिर फियर सुरु हुन थाल्छ कि तपाईको। फियर सुरु हुन थालेपछि तपाई अनि त्यहाँ चाहिँ निक्लिनुहुन्छ कि। अब त्यहाँ निक्लिनु भयो भने त्यहाँबाट राइज सुरु हुन्छ कि, त्यहाँनिर चाहिँ तपाईको डेथ हुन्छ फियरमा। त्यही भएर स्टप लस चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो हैन ट्रेडिङ साइकोलोजीको लागि। अनि टाइमिङ द मार्केट, मार्केटलाई चाहिँ कहिले पनि टाइमिङ नगर्नु। टाइमिङ भनेको कस्तो भन्दाखेरि, तपाईले अब अर्को हप्ता चाहिँ ठ्याक्क अर्को हप्ताको बिहीबार चाहिँ यति इन्डेक्स पुग्छ, आइतबारबाट झर्छ, त्यसरी चाहिँ टाइमिङ कहिले पनि नगर्नु हैन। ट्रेन्ड अनुसार चल्नु। स्टक मार्केटमा टाइमिङ चाहिँ सकभर नगर्दा राम्रो। जस्तै अहिले नेप्सेमा 4 इयर बियर 4 इयर बुल साइकल छ हैन। अब फ्युचरमा के हुन्छ त, अब 4 इयर मात्रै बुल हुन्छ कि 2 इयर मात्रै बुल हुन्छ, या फेरि अर्को 10 इयर बुल हुन्छ कि सिधै करेक्सनै नभइकन थोरै करेक्सन 100 200 300 पोइन्ट मात्रै करेक्सन गरेर 10 इयर बढेको बढी हुन्छ कि। अब त्यही गभर्नमेन्ट राम्रो भएर इकोनोमी राम्रो हुँदै ग्रोथ हुँदै गयो भने त युएस मार्केट हेर्नु 100 वर्ष भयो तपाईको अप ट्रेन्डमा छ, बीचमा एउटा ठुलो फल चाहिँ भएको छ हैन। 100 इयर्स भइसक्यो, अहिलेसम्म पनि अप ट्रेन्डमा छ। त्यस्तो हुन सक्छ कि। त्यही भएर टाइमिङ चाहिँ नगर्दा राम्रो। सर्ट टर्मको लागि या 1-2 वर्ष त्यो चाहिँ हुन सक्छ हैन। अब 4 इयर नै बुल हुन्छ, 4 इयर नै बियर हुन्छ, त्यसरी चाहिँ नसोच्दा राम्रो। अब टाइमिङ अनुसार ट्रेन्डले कस्तो तपाईले देखाइरहेछ त, अब लोवर लो बनाउँदै छ भने एक्जिट हुनु। अनि अर्को
Best way to make money is investing in hot stock. Stock market can earn me quick money. यो चाहिँ नसोच्दा हुन्छ है, जस्तै कि अब स्टक मार्केटमा अब पैसा कमाउनलाई हट स्टकमा छिर्नु भयो भने अब जस्तै एनआइसिआइसिआईमा अस्ति छिर्नु भयो भने 900 को रेन्जमा कसैले पनि कमाएन। एसडिएल 45-46 सयमा अर्केको अलि बल्ल हिजो अस्ति बल्ल बढ्यो हैन। हट स्टकले कमाएर दिन्छ भनेर चाहिँ त्यो एउटा माइन्डमा राख्नु चाहिँ राम्रो होइन हैन। अब स्टक मार्केट क्यान अर्न मी क्विक मनी भन्दाखेरि तपाईलाई ट्रेन्डिङ मार्केटमा दिन्छ, जस्तै अब एक हप्ता बुल चल्ने टाइममा तपाईले सेकेन्ड डे थर्ड डे छिर्नु भयो भने तपाईले निस्किनु पाउनु भयो। नेक्स्ट टाइम 5-6 दिनमा निस्किँदाखेरि तपाईले प्रफिट गर्नु भयो, त्यो भनेको बेग्लै कुरा हो हैन। तर स्टक मार्केटमा चाहिँ क्विक मनी जेनेरेट हुन्छ भनेर त्यो सोचेर आउनु भयो भने तपाईले एउटा ठुलै झट्का लाग्न सक्ने हुन्छ हैन। तर रियालिटी के हो भन्दाखेरि स्टक मार्केट इज अ प्लेस टु मेक इजिएस्ट मनी इन द हार्डेस्ट वे। अब तपाईले स्टक मार्केटमा कमाउने भनेको एकदम स्टडी नलेज भएर राम्रोसँग गर्नु भयो भने तपाईले त्यहाँ चाहिँ त्यो सबै भएपछि एकदम हार्ड वर्क गर्नु भएपछि बल्ल मनी चाहिँ इजिली आउँछ, तपाईको जेनेरेट हुन्छ, बढ्दै जान्छ। अब ट्रेडिङ साइकोलोजीमा चाहिँ लगभग अरु पनि छन् हैन, अहिलेलाई चाहिँ यति मात्रै गरौँ। जे होस् ट्रेडिङ साइकोलोजी चाहिँ तपाईको स्टक मार्केटमा ट्रेडिङ गर्नुहुन्छ भने यो साइकोलोजीहरुमा चाहिँ धेरै ध्यान दिनुपर्ने कुराहरु हुन्छ है। ओके। अब यसमा चाहिँ के हो यो? के गरौँ त? अब यो भनेको सिप भएन, पेडा भएन। अब यसमा भन्न खोजेको चाहिँ मैले चाहिँ के भन्दाखेरि हर्डिङ बिहेभियर्स फलोइङ द क्राउड। अब स्टक मार्केटमा ट्रेन्डिङमा हामीले ट्रेडिङ गर्दाखेरि जहाँ पनि छिर्नुपर्ने हुन्छ कि। अब यो अगाडिको यिनीहरु चाहिँ अब भेडा नभनौं हैन, स्मार्ट प्लेयर भनौं। यो एउटा फोटो एडिट गर्नु थियो। अब स्मार्ट प्लेयर भनौं, यो फर्स्टकोहरु स्मार्ट प्लेयर हुन्छन्, त्यो सेकेन्डमा स्मार्ट प्लेयरको लिङ्क्ड पिपलहरु हुन्छन्, थर्डमा त्यसपछि र्युमर सुरु हुन्छ, त्यसपछि जुन यो तपाईहरु यस्तो लास्टमा जुन पर्नुहुन्छ नि, यो लास्टमा पर्नेहरु चाहिँ अहिलेको एकदम चलेको हिसाबमा टोपी लगाउनेहरु भन्छन् नि, उनीहरु पर्छन्। टोपी लाउनेहरु हामी अब ट्रेन्ड फलो गर्दाखेरि हामी अब भेडचालमा चाहिँ चल्नुपर्छ कि। जस्तै कि कुन स्टक चल्यो त, अब जस्तै अहिले हाइड्रो चल्दाखेरि अब उलाई फन्डामेन्टल सपोर्टै छैन किन भन्ने हैन, चलिरहेछ, दिनदिनै सर्किट हानिरहेछ, 5 दिनमा 50% बढ्याछ भन्दाखेरि हामी यो लेभलको भेडा मात्र हुन सक्यो भने पनि हामीले यहाँसम्म त बेच्न सक्छौं नि, तलको लेभलसम्म सकिन्छ। ट्रेडिङ भनेको नि ट्रेड त हो, किनेर बेच्ने नै हो, इन्भेस्टमेन्ट त होइन। त्यही भएर हामी भेडा भएर पनि ट्रेडिङ गर्नुपर्ने चाहिँ हुन्छ कि स्टक मार्केटमा। तर त्यसमा चाहिँ कुन फेजमा छौं भने चाहिँ थाहा पाउनु पर्यो नि। कुन फिल्डमा छौं, अब हामी यो लेभलमा छौं भने लास्टतिर छौं भने त एकदम रिस्क भयो, फस्ने चान्सेस, स्टप लसमा निस्किनु पर्यो औँला काटेर हैन। अब यो 20 तिर छौं भने चाहिँ हामी पनि कमाउँछौं कि। अब यिनीहरुले यो सुरुकोहरुले 100% 90% कमाउँछन् भने हामी 20 कोले 30 40 50% कमाउँछौं कि। अब यो त्यसपछि यो लेभलमा जानेहरुले 10-15% मात्र भयो भने कमाउँछन्। अनि यो लेभलमा पर्यो भने चाहिँ निस्किन सकेन भने फस्यो। अब त्यो स्टकमा फेरि पनि यो हर्डिङ बिहेभियर ट्रेन्ड आएन भने लङ टर्मलाई फस्यो कि। त्यही भएर यो एउटा चाहिँ याद गर्नुपर्ने चाहिँ भेडचालमा पनि हामी चाहिँ चल्नुपर्छ स्टक मार्केटमा हैन। ट्रेडिङ गर्दाखेरि कमाउने पनि यस्तोमै देखिन्छ कि जो चाहिँ भेडचाल कम्पनी जसले चाहिँ भेडचाल यिनीहरु सुरुकोहरु हुन्छ नि, यिनीहरुमा डिपेन्ड हुन्छ कि। अब यिनीहरुले 100% अब 100 को स्टकहरु 500 पुर्याइदियो भने के गर्ने, हामी 300 मा छिरे पनि 200 त खान पाए। अब उनीहरुले 100 मात्र खान पाए नि उनीहरुले 500 बाट बेच्न थालेपछि 400 सम्म बेच्लान्। एकैचोटी 100 आउने गरी त बेच्दैन। स्मार्ट प्लेयरहरु यिनीहरु सुरुको प्लेयरहरु हो कि, यिनीहरुलाई चाहिँ फलो गर्नुपर्छ भन्ने हो कि।
अब हामी अब लगानी गर्दालाई भेडा भन्न खोजेको चाहिँ होइन होइन एउटा चाहिँ चालमा चाहिँ हिँड्नुपर्छ ट्रेन्ड फलोअर क्राउडमा चाहिँ हिँड्नुपर्छ भन्ने एउटा मात्रै मेसेज दिन खोजेको होइन ओके नाइस अनि हजुर अनि वेन टु बाई द स्टक्स भएन अब स्टकहरू बाई कहिले गर्ने त अब ट्रेडिङ हिसाबमा इन्भेस्टिङ हिसाबमा त सबै कम्पनी एनालाइसिसहरू गर्नुपर्छ फन्डामेन्टली यताउता अब ट्रेन्ड लाइन सपोर्टहरू कहाँ छ के छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ होइन अब ट्रेन्ड लाइन सपोर्ट भन्दाखेरि अब यहीँबाट देखाइदिउँ है हुन्छ के चार्ट खोल्नु मिल्छ नि चार्ट खोल्नु लामो हुन्छ कि के सर्टली जाउँ ए हुन्छ हुन्छ सर्टली यहीँ गरौँ ट्रेन्ड लाइन भन्दाखेरि अब तपाईँको यो प्राइस चाहिँ माथि गइरहेछ होइन यसरी अब ट्रेन्ड लाइन भन्दाखेरि यो यसरी ट्रेन्ड लाइन काटिनु हुन्छ कि अब यो ब्रेकआउट दियो यो सपोर्टमा चाहिँ हामीले किन्ने हो होइन अब फेरि यो यहाँबाट चाहिँ यो सपोर्ट ब्रेक गर्न थाल्यो भने चाहिँ हामी यहाँ एक्जिट हुने हो अब यो सपोर्टमा छ अब यहाँबाट यहाँ आएर यहाँबाट फर्किन थाल्यो भने यहाँबाट जुन राइज आउँछ यो पोइन्टमा चाहिँ हामी छिर्ने हो होइन यसरी ट्रेन्ड लाइन सपोर्टमा चाहिँ एन्ट्री गर्ने हुन्छ गरेन त अनि फिबोनाकी सपोर्ट भन्दाखेरि अब फिबोनाकीहरू तपाईँले टुल युज गर्दाखेरि फिबोनाकीमा जस्तै 238 0.382 अनि 650 618 786 नर्मली रेन्जहरू चाहिँ त्यहाँनिर थोकेर अप डाउन हुन थाल्यो भने चाहिँ त्यहाँनिर सपोर्ट लिएर चाहिँ बढ्ने हुन्छ त्यही भएर त्यस्तो टाइममा चाहिँ हामीले फिबोनाकी सपोर्ट लिएर चाहिँ किन्ने हो होइन यो किन्नु भएन छ इरेज गरेन केही छैन अनि सपोर्ट एन्ड रेजिस्टेन्स यो त जाँदै नजाने हो अनि सपोर्ट रेजिस्टेन्स भनेको नि ट्रेन्ड लाइन जस्तै हो तर यो चाहिँ हरिजन्टल हुन्छ कि हरिजन्टल लाइनहरू तानेर विकहरूमा कहाँ क्यान्डलको विकहरूमा तानेर अनि त्यो विकहरूमा चाहिँ ठोकेर तलमाथि हुने हुन्छ होइन सपोर्ट रेजिस्टेन्सहरू त्यो अनुसार सपोर्टमा बढ्न थाल्यो भने किन्ने हो रेजिस्टेन्समा रेजिस्ट गर्न थाल्यो भने बेच्ने हो अनि डाइभर्जेन्सेस भन्दाखेरि चाहिँ अब प्राइस माथि गइरहेछ अब कुनै पनि अस्किलेटरहरू इन्डिकेटरहरू चाहिँ त्यसले चाहिँ अपोजिट डिरेक्सन लिइरहेछ भने त्यस्तोहरूमा चाहिँ प्राइस चाहिँ लोवर लो गर्दैछ तर त्यो अस्किलेटर इन्डिकेटरहरू चाहिँ हायर लो बनाउँदैछ भने त्यस्तोहरूमा चाहिँ डाइभर्जेन्स स्क्वेयर भए भनेर हामी चाहिँ एन्ट्री गर्ने गर्छौँ होइन अब आरएसआई रेन्ज भन्दाखेरि अब 30 ओभरसोल्ड 70 ओभरबट भन्छ होइन अब त्यो रेन्ज अनुसार चाहिँ हामीले बाइ सेल गर्ने हो तर नर्मली तपाईँको आरएसआईमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि 30 र 70 हुँदैन है तपाईँको कुनै पनि स्टकको क्यारेक्टर अनुसार हुन्छ कुनै स्टक 50 भन्दा तल आउँदै आउँदैन त्यो 50 मा आउँदाखेरि तपाईँले त्यो स्टकको चाहिँ क्यारेक्टर रिड गर्ने हो कि एउटा साइकोलोजी एउटा अर्को के पनि हो भन्दाखेरि त्यो स्टकको चाहिँ क्यारेक्टरहरू रिड गरेर त्यसमा आरएसआई भन्दाखेरि तपाईँको के भन्दाखेरि त्यो स्टकको स्ट्रेन्थ हेर्ने भयो होइन अब त्यो रेन्जमा कसरी चल्छ जस्तै कुनै 60 मुनि आउँदै आउँदैन तर कुनै फेरि 30 बाट सपोर्ट लिने होइन कि 20 मा गएर बल्ल सपोर्ट माथि आउने हुन्छ त्यस्तो चाहिँ हेरेर आरएसआई रेन्जहरू एउटा आफैले आइडेन्टिफाई गरेर हिस्ट्री हेरेर होइन त्यसरी चाहिँ बाई स्टकहरू बाई गर्न सक्नुहुन्छ अब फ्ल्याग प्याटर्न भन्दाखेरि तपाईँको फ्ल्याग हिसाबले कस्तो हुन्छ भन्दाखेरि झन्डा जस्तो प्याटर्न बनाएर एउटा राइज गयो त्यसपछि साइड वेज बस्छ अनि साइड वेज बसेपछि फेरि राइज जान थाल्यो भने त्यस्तोमा चाहिँ बाई गर्ने प्याटर्न भयो होइन स्टक गर्ने भयो अब कप विथ ह्यान्डल भन्दाखेरि कप जस्तो बनेर सानो ह्यान्डल बनाउन थालेर ब्रेकर दिन थाल्यो भने त्यस्तोमा इन्ट्री गर्ने भयो अनि ट्रायङ्गल ब्रेकर भन्दाखेरि एउटा ट्रायङ्गल जस्तो लाइन ट्रेन्ड लाइन तानेर ट्रायङ्गल देखिन्छ भने त्यो ट्रायङ्गल ब्रेकर कता हुन्छ तल जान्छ भने एक्जिट माथि जान्छ भने बाई गर्ने भयो अनि डबल ट्रिपल टप बटम र टप भयो होइन बटममा डबल बटम बनाएर राइज दिन थालेको छ भने त्यस्तोहरूमा इन्ट्री गर्ने भयो अब टपहरूमा अब त्यस्तै ट्रिपल टप डबल टप बनाउन थालेछ भने त्यसमा एक्जिट गर्ने बढ्न सकेन भने
अनि हेड एन्ड सोल्डर भन्दाखेरि अब हाम्रो बडीको जस्तै कुरा गरौँ न, हेड र सोल्डर त्यस्तो प्याटर्नहरू छ भने अब तपाईँको लेफ्ट सोल्डर र राइट सोल्डर जहिले पनि फ्युचरमा हामी बन्ने हुन्छ होइन, लेफ्ट सोल्डर बनिसकेको हुन्छ, हेड बिचमा भयो। अब त्यो राइट सोल्डरमा तपाईँको फल जान थाल्यो भने तपाईँले त्यहाँनिर एक्जिट गर्ने हो, त्यहाँबाट त्यो सोल्डरको नेकलाइन भन्छ होइन, त्यो ट्रेन लाइनलाई त्यहाँबाट बढ्न थाल्यो भने तपाईँको हेड एन्ड सोल्डर प्याटर्न बनाएर बढ्न थाल्यो भनेर बुझिन्छ। त्यस्तोमा बाई गर्ने त्यसरी स्टकहरू बाई गर्ने भयो। अनि एकदम सिम्पल बाई गर्ने स्टक बाई गर्ने थ्योरी भनेको चाहिँ डाउ थ्योरी है। डाउ थ्योरी चाहिँ नर्मली हामीले सिम्पल कुरा गर्दाखेरि चाहिँ एउटा हायर हाई हायर हाई हायर लो हायर लो हायर लो बनाउँदै जाँदाखेरि त्यो हायर लोबाट हायर हाई क्रस गर्ने बित्तिकै इन्ट्री गर्दै जाने हुन्छ है। त्यो भनेको चाहिँ डाउ थ्योरी अनुसार एकदम सिम्पली हामीले ट्रेड बाई स्टक गर्न सक्छौँ होइन। अब तल जान थाल्यो भने लोवर लो बनाउँदै जान्छ, अनि लोवर हाई बनाउँदै जाँदाखेरि त्यो लोवर हाईमा चाहिँ त्यसपछि लोवर लोमा काट्न थालेपछि एक्जिट गर्ने हो होइन। अनि एलियट वेभ थ्योरी है, एकदम तपाईँको के भन्दाखेरि राइज आउँदाखेरि इम्पल्स सुई जान थाल्यो भने त्यो चाहिँ इम्पल्सिभ वेभ हुन्छ होइन। अब झर्दाखेरि चाहिँ करेक्टिभ वेभ भन्दाखेरि एउटा सुई झर्दैन, सुई झर्छ फेरि अलिक साइडवेज हुन्छ, सुई झर्छ, तर एउटा हायर हाई प्याटर्नमै बसेर त्यो गर्दाखेरि चाहिँ त्यो चाहिँ करेक्टिभ वेभ हुन्छ। एलियट वेभ चाहिँ म किन सजेस्ट गर्छु भन्दाखेरि एउटा लङ टर्मलाई चाहिँ राम्रो प्रफिट दिने एउटा पेसेन्स टेस्ट गराउने खालको लागि चाहिँ एलियट वेभ थ्योरी चाहिँ एकदम इफेक्टिभ तपाईँलाई बेनिफिट दिने हुन्छ होइन। तपाईँले एउटा त्यसको टार्गेट लिन सकिन्छ कि जस्तै यतिसम्म चाहिँ होल्ड गर्न सकिन्छ भनेर एलियट वेभले चाहिँ देखाउँछ। अरूहरूले चाहिँ सर्ट टर्ममै एक्जिट पनि भनिदिन्छ, सर्ट टर्ममै बाई पनि भनिदिन्छ होइन। एलियट वेभले चाहिँ लङ टर्ममा तपाईँलाई होल्ड गराउन सिकाउँछ कि। अनि एलियट वेभमा तपाईँको यो ट्रेन लाइन पनि आउँछ, फिबोनाची पनि आउँछ, सपोर्ट रेजिस्टेन्स डाइभर्जेन्स सबै एलियट वेभले कभर गर्छ होइन। तपाईँले अब एलियट वेभ सिक्नुभयो भने तपाईँले ट्रेडिङ डिसिजन लिन चाहिँ एकदम गाह्रो छ एलियट वेभमा, इन्भेस्टमेन्टको हिसाबमा चाहिँ एकदम राम्रो छ होइन। बाई स्टक बाई गर्ने चाहिँ यी आधारहरू हुन् है। धेरै लामो है क्या। ठिक छ, हामीसँग टाइम धेरै छ र मान्छे टाइमको कमी छैन। हुन्छ, अब एउटा यो पोइन्ट चाहिँ एकदम राम्रो लाग्यो। जस्तै हामीले बाई स्टक गर्दाखेरि ट्रेन्ड लाइन यिनीहरू सबै यो इन्डिकेटर भनौँ या अस्किलेटर या प्राइस एक्सनहरू भयो होइन। अब चार्ली मङ्गर भन्दाखेरि के अरे वारेन बफेटको पार्टनर, वारेन बफेटले उसलाई मान्दा नि मान्छ होइन, उसको गुरु जस्तै नै भन्छ। वारेन बफेट भन्दाखेरि सबैले चिनिहाल्छन्। अब उसको चार्ली मङ्गरको एउटा भनाइ छ, वन्स यु हेभ द क्वाइट बेसिक नलेज वेल देयर इज भेरी लिटल निड टु एड एनिथिङ। अब तपाईँले कुनै पनि यो टुल्सहरू इन्डिकेटरहरू युज गर्दाखेरि तपाईँको बेसिक नलेज चाहिन्छ कि। बेसिक नलेज चाहिन्छ किन भन्दाखेरि तपाईँले बेसिक नलेजै थाहा छैन भन्दाखेरि तपाईँले त्यसमा फ्युचरमा तपाईँले जति स्टडी गरे पनि सकिँदैन कि। जस्तै आरएसआईकै कुरा गरौँ होइन। अब आरएसआईमा तपाईँलाई 30 मा आउँदाखेरि किन्ने, 70 मा बेच्ने। अब बुल मार्केटमा 70 तल आउँदैन त अब के गर्ने। अब त्यो भनेको तपाईँले यो लाइनमा चाहिँ के भनेको छ भन्दाखेरि क्वाइट बेसिक नलेज तपाईँले थाहा भयो भने त्यसमा तपाईँले आरएसआईमा धेरै कुरा थपिराख्नु पर्दैन कि फ्युचरमा। जस्तै बेसिक तपाईँलाई थाहा छ आरएसआई भनेको 60 माथि गएपछि बुलिस मार्केटको स्ट्रेन्थ हो भनेपछि 70 माथि गएपछि 70 माथि गएपछि तपाईँको स्ट्रेन्थ भनेपछि त्यो आरएसआई 70 मुनि आउँदैन। तपाईँको 80-90 बसेर 100को स्टक 1000 पुगिदिन्छ भनेपछि तपाईँले 100को स्टक 200 पुग्दाखेरि 70 आरएसआई पुग्दाखेरि एक्जिट गर्नुभयो भने तपाईँले 800 रुपियाँ छुट्यो। त्यही भएर कुनै पनि स्टकमा चाहिँ आरएसआई भन्दाखेरि तपाईँले 30 मा किने 70 मा बेच्ने भनेर त्यसरी चाहिँ आउनु भएन कि। एकदम बेसिक नलेज चाहिँ थाहा हुनु पर्यो कि आरएसआई को भनेको 70 माथि भनेको एकदम स्ट्रङ स्ट्रेन्थ हो। 30 आउनु थालेपछि त्यो स्ट्रेन्थ लो हो, त्यो सेल सिग्नल मात्र होइन कि ओभरसोल मात्र होइन कि, त्यो भनेको तपाईँको स्टकको पर्फर्मेन्स चाहिँ लो हुन गएको हो, त्यसको स्ट्रेन्थ नभएर गएको हो होइन। त्यसरी बुझ्नु पर्यो। अब
अब सबै कुरा सेम त्यही हो कि जस्तै अब एमएसिडी राख्नु भयो या डिआईहरू डिएमआईहरू राख्नु भयो होइन अब जस्तै मुभिङ एभरेजहरू राख्नुभयो भने मुभिङ एभरेजहरू पनि तपाईँको माथि फर्किन थालेपछि त्यसको स्ट्रेन्थ हो तल फर्किन थालेपछि त्यसको स्ट्रेन्थ लो भएको हो अब तपाईँलाई 5 MA र 20 EM 5 EMA र 5 EMA र 20 EMA मा क्रसओभर भयो भने तपाईँलाई भाइ डाउन क्रसओभर भयो भने डेथ क्रस सेल त्यो भनेर बुझ्ने होइन कि हामीले चाहिँ बेसिक चाहियो कि जस्तै 5 डे मुभिङ एभरेज भनेको के हो त 5 डे मुभिङ एभरेजमा तपाईँले त्यो स्टक त्योभन्दा माथि किन बस्छ त भन्दा त्यसको स्ट्रेन्थ 5 डे भन्दा त्यसको प्राइस चाहिँ स्ट्रङ भएको भएर माथि बस्या हो त्यही भएर माथि नै जाने हो त्यहाँबाट तल आउन थाल्यो भने त्यसको स्ट्रेन्थ कम भयो त्यही भएर तल आउन थाल्यो हो भनेर बुझेर बेसिक नलेज चाहिँ चाहिने हुन्छ कि त्यही भएर यो पोइन्ट चाहिँ एकदम याद गर्नुपर्छ कि तपाईँले कुनै पनि यो टेक्निकल एनालाइसिस गर्नुहुन्छ जसले पनि गर्नुहुन्छ होइन उसले चाहिँ यो सबै याद गरेर बेसिक नलेज लिएर आउँदाखेरि चाहिँ टेक्निकल एनालाइसिस गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ है ओके अनि अर्को यो चाहिँ मलाई एकदमै मन पर्यो होइन साइकोलोजी अफ मार्केट साइकल हामीलाई यसो बुझाइदिनु है यसले के भन्न खोज्यो हजुर एक्सक्युज मी अब यसमा यो अब एउटा चार्ट हो होइन कुनै पनि स्टक मार्केट कुनै पनि अब यसरी त नजाला यसरी पनि गइरहेछ अहिले फाइनान्स त होइन डेभलपमेन्ट ब्याङ्क पनि यसरी नै गइरहेछ अब र्याली सुरु हुँदाखेरि चाहिँ यो डिसबिलिभ हुन्छ कि दिस र्याली विल फेल लाइक द अदर्स भन्दाखेरि हामी योभन्दा यतापट्टिको पार्टबाट आउँ है त पहिला यो पार्टबाट पहिला सुरु गरौँ है त कम्प्लेसेन्सी हुन्छ कि वी जस्ट निड टु कुल अफ फर द नेक्स्ट र्याली होइन यो पनि होइन यहाँबाट सुरु गरौँ भन्न हामी बियर मार्केट सकेर आयो नि त अब यो पार्टमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अहिले जो भर्खर छिर्नु भएको छ उनीहरूलाई त थाहा छैन होला जो 2 वर्ष अगाडि स्टक मार्केटमा छिरेका छन् होइन 2-2.5 वर्ष अगाडि उनीहरूले चाहिँ सबैले बुझे हुनुपर्छ यो फियर हुन्छ कि त्यो टाइममा चाहिँ एउटा लेभलमा फियर हुन्छ होइन त्यो फियर चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको यहाँ त स्टक किन्नै हुँदैन सबै बेचेर निस्कौँ स्टक मार्केट कामै नलाग्ने भन्ने हुन्छ कि एकदम डिप्रेसन हुन्छ तपाईँले स्टक किन्नु भएको छ भने माई रिटायरमेन्ट मनी इज लस हाउ क्यान वी पे फर अल दिस यो स्टक आई एम एन इडियट यस्तो स्टक मार्केटमा पनि लगानी गरेर हुन्छ केही पनि हुनेवाला छैन भन्ने फिलिङ हुन्छ कि अनि यो फिलिङमा चाहिँ एकुमुलेट भइरहेको हुन्छ होइन स्टकहरू किन्ने हुन्छ यो बियर मार्केटको इन फेज भयो अब सुरु हो यताबाट होइन अब यहाँबाट सुरु हुँदाखेरि चाहिँ साइकोलोजी कस्तो हुन्छ भन्दाखेरि मार्केटको मान्छेहरूको मार्केटमा अब र्याली सुरु हुन्छ र्याली सुरु हुँदाखेरि चाहिँ उनीहरूले वास्तै गर्दैन कि उनीहरू किन वास्ता गर्दैन भन्दाखेरि यो कति नै चल्छ र फेरि चल्छ फेरि झर्छ भन्ने त्यो फिलिङ हुन्छ कि एउटा एकदमै डिसबिलिभ एकदमै नेगेटिभ फिलिङ हुन्छ कि विश्वासै नभएको हुन्छ होइन अब त्यसपछि फेरि एउटा लेभल बढ्न थालेपछि चाहिँ मान्छेमा होप एउटा आशा पलाएर आउँछ जुन बढ्ने रहेछ है भन्ने हुन्छ तर इन्ट्री हुँदैन कि त्यहाँ पनि किन भन्दाखेरि त्यहाँ त्यो होप आउँदै एउटा करेक्सन झ्यापा आइदिन्छ अनि त्यसपछि बढ्न थाल्छ अनि मान्छेहरू इन्ट्री हुने भनेकै यो अप्टिमिजम यो पोजिटिभनेस आउन थाल्छ कि यो र्याली चाहिँ अब चाहिँ बढ्ने रहेछ है भन्ने आउन थाल्छ होइन मलाई चाहिँ नेप्से चाहिँ अहिले हामी यो फेजमा छौँ जस्तो लाग्छ है ओके तपाईँलाई कस्तो लाग्छ हुनसक्छ किनभने अहिले चाहिँ मान्छे चाहिँ सबैजना पोजिटिभ छन् नि अब चाहिँ मार्केट चाहिँ बढ्ने हो है मार्केट चाहिँ हामी सायद यो फेजतिर छौँ होला होइन यो फेजतिर त्यो ब्रेकआउट त्यो राइट चाहिँ छ होला तर यो फेजतिर छौँ जस्तो लाग्छ है अब त्यो चाहिँ भन्न सकिँदैन अब मार्केटको कस्तो हो तर अप्टिमिजम आउँदाखेरि पनि एउटा ड्याङ्गै एउटा सेल अफ चाहिँ दिन्छ त्यसपछि मान्छेहरू एकदमै नेगेटिभ हुन्छ कि अब यो त ठिक छैन जस्तो लाग्न थाल्छ होइन त्यसपछि
त्यसपछि राइज जान्छ कि तै पनि स्टक मार्केट बढेरै जान्छ त्यहाँ फेरि अनि आशा आउँछ सबमाथि एउटा विश्वास हुन थाल्छ अब यहाँ चाहिँ सबै पैसा चाहिँ लगाउने हो भने त्यहाँ पनि झ्याममै दिन्छ कि एउटा डाउन दिन्छ स्टक मार्केटको क्यारेक्टर भनेको त्यही हो कि तपाईँले कमाउनलाई इजिली कमाउन दिँदैन कि एकदमै तपाईँको भने न अघि हार्ड वर्क हुनुपर्छ होइन एकदम हार्डेस्ट वे टु अर्न इजिएस्ट मनी भएन त्यही हो अब त्यहाँबाट चाहिँ राइज जान थाल्छ यहाँ निस्किसकेपछि मान्छेहरू फेरि राइज जान्छ यहाँ छिर्दैनन् कि छिर्दैन राइज जान्छ फेरि ढ्याङ्गै चढ्छ होला भन्ने फिल हुन्छ होइन तर त्यसपछि चाहिँ एउटा थ्रिल एउटा एक्साइटमेन्ट आउन थाल्छ कि माथि जान थालेपछि यहाँतिर छिर्न थालेपछि मान्छेहरू अनि एउटा एक्साइटमेन्ट थ्रिल हुन थाल्छ आई विल बाई मोर अन मार्जिन अब लोनै लिएर छिर्न थाल्छन् होइन तर त्यसले एभ्रिवान सबैलाई किन भन्न थाल्छ किन भन्न थालेपछि सबै अब जिनियस हुन थाल्छ अब चाहिँ मजाले कमाइन्छ सबै स्टकमा हाल्नुपर्छ हालिन्छ एकदमै पोजिटिभनेस सब कुराको पोजिटिभनेस त्यो टाइममा हुन्छ कि त्यो टाइम भनेको चाहिँ एक्जिट टाइम भनेर बुझ्नुपर्छ होइन अब हाम्रो नेप्सेमा त यो युफोरिया त अहिलेसम्म आएकै छैन छँदै छैन यो जुन 1881 हुँदाखेरि चाहिँ यो युफोरिया थियो होइन अब यो त्यतिखेरको युफोरिया हुने जो मान्छे यहाँ फसेका छन् उनीहरूले चाहिँ त्यो फिल चाहिँ मजाले जाने हुन्छ कि यो पोइन्टमा पर्नेहरू चाहिँ अब त्यो पोइन्ट चाहिँ उनीहरूले अहिले बुझ्न सक्या हो भने चाहिँ उनीहरू राम्रोसँग इन्ट्री गरेर बसेका छन् होला तर त्यो फिलिङले तपाईँको साइकोलोजी नै नेगेटिभ गरेको छ भने उनीहरू अहिले पनि मार्केटमा छिरेको हुँदैन है अब युफोरिया आइसकेपछि कस्तो हुन्छ भन्दाखेरि त्यहाँनिर स्टक मार्केटमा हरेक कुरा पोजिटिभ भएपछि स्टक मार्केटले अब स्टक मार्केट इज के भन्ने एकदम युनिक एनिमल डिफ्रेन्ट एनिमल भनौँ न होइन उसले अर्कै देखाइन्छ कि तपाईँको फल सुरु हुन्छ अनि त्यसपछि यो युफोरिया एकदमै पोजिटिभनेस सबैको मुखमा स्टक मार्केट हुन थालेपछि अनि टप लाग्ने चान्सेस चाहिँ त्यहाँनिर हुन्छ होइन एकदम ग्रिड हुन्छ कि त्यो लेभलमा नेप्सेमा हामीमा त अहिलेसम्म पनि त्यो ग्रिड त छैन जस्तो लाग्छ अझै पनि कहाँनिर टप लाग्छ त्यो एउटा डर छ नि त्यो डर भाव भएर चाहिँ यो युफोरिया चाहिँ अहिले हुनै सक्दैन हामीमा होइन हाम्रो नेप्सेमा त्यसपछि जुन यो युफोरियाबाट हामी निस्किन सक्यो भने निस्किन सकेन भने त त्यहाँनिर त मान्छेलाई रुवाइदिन्छ अब यस्तरी झर्छ कि यस्तरी झरेपछि एउटा रिकभरी आउँछ कम्प्लेसेन्सी वी जस्ट निड टु कुल अफ फर द नेक्स्ट ऱ्याली यहाँ चाहिँ होप हुन्छ कि अब चाहिँ यो ऱ्याली जान्छ है भन्ने तर यो लेभलमा पुग्दै नपुगी यहाँबाट चाहिँ फेरि झरिदिन्छ अब यो झराइमा चाहिँ तपाईँको यो जुन यहाँनिर मार्जिन लिएर किनेहरू उनीहरूलाई चाहिँ एउटा मार्जिन कल आउने होइन दिस डिप इज टेकिङ लङ्गर देन एक्सपेक्टेड यहाँ चाहिँ अलि मजाले नै फल आएर टाइम लिने माथि आउने फेरि फल आउने त्यो डिप चाहिँ डाउन हुँदै जान्छ कि लोवर दाउ थ्योरीमा चाहिँ लोवर हाई बनाउँदै झरे गर्छ होइन एकदम एन्जाइटी हुन्छ अनि त्यसपछि चाहिँ डिनायल हुन थाल्छ कि माई इन्भेस्टमेन्ट्स आर विथ ग्रेट कम्पनीज दे विल कम ब्याक तपाईँको सोचमा कस्तो आउँछ भन्दाखेरि राम्रो कम्पनीमा इन्भेस्ट गरे हो फसिँदैन पैसा भन्ने हुन्छ कि अब जस्तै कि 9,000मा स्ट्यान्डर्ड चार्टर किन्नेले अहिले कस्तो फिल गरे होला त ऊ आफैले बुझ्न सक्ला कम्पनी त एकदम राम्रो हो नि होइन अब तर यस्तो एउटा के भन्छ उसको बियर मार्केट सुरु भएपछि चाहिँ त्यो किने मान्छेले त्यो स्टक बढ्दैन भनेर डिनाइ नै गर्न सक्दैन कि बढ्छ भनेर बस्छ कि त्यस्तो फिलिङ क्रिएट गराइदिन्छ कि त्यसपछि चाहिँ अनि त्यस्तो फिलिङ आइसकेपछि अघि स्टप लस होप फियर अनि यु आर डेथ भनेको थियो नि त्यस्तै फिलिङ हुन्छ कि अब प्यानिक हुन्छ कि मान्छे त्यसपछि प्यानिक हुन थालेपछि एभ्रीवान इज सेलिङ आई निड टु गेट आउट त्यो फिलिङ आउँछ कि अब चाहिँ निस्किनुपर्छ यो त हुँदै भएन भनेर फिलिङ आउन थाल्छ कि अब स्ट्यान्डर्ड चार्टर पनि अब त्यो फिलिङ आउन थालेपछि वात्तै बढ्ने हो कि कुनै टाइम होइन सधैँ स्टक त तल बस्ने हो त नहुनु पर्ने हो
अब हुन पनि सक्ला, राइज पनि आउन सक्ला, अब त्यो फिलिङ हेरौँ। अब स्ट्यान्डर्ड चार्टर स्टक हुनेहरूलाई यो अलि नराम्रो भन्ने होइन है। यो एउटा त्यो नसोच्नु होला होइन, त्यस्तो बढ्दैन भने होइन। अब त्यो फेजमा, अब यो फेजमा चार्टर छ भने त यो पक्कै पनि फेरि बढ्छ, यसरी नै राइज आउन सक्छ होइन। त्यसमा नेगेटिभली नलिनु होला। अब यस्तो फिलिङ आइसकेपछि चाहिँ क्यापिटुलेसन सुरु हुन्छ कि I'm getting 100% के अरे क्यापिटुलेसन सुरु हुन्छ। 100% अफ द मार्केट, आई क्यान एफोर्ड टु लुज मोर। अब यहाँ चाहिँ तल चाहिँ निस्किन्छन् कि उनीहरू, निस्किन्छन् कि यो राइज आउँछ फेरि झर्छ, दिक्कै पार्छ कि राइज आउँछ झर्छ, राइज आउँछ झर्छ, राइज आउँछ झर्छ। अनि यस्तो लेभलमा निस्किन थालेपछि उनीहरूमा एउटा एङ्गर हुन्छ कि त्यो एङ्गर भनेको हामीले नेप्से 1100-1200 हुँदाखेरि देखाएको थियौँ। नेप्सेको बाहिर धर्ना बस्ने यो सबै त्यो एङ्गर हो कि। जस्तै कि अब हु सर्टेड द मार्केट, यो सर्ट त नेपालमा त हुँदैन होइन। वाइ डिड द गभर्नमेन्ट एलो दिस टु ह्यापन। अब अर्थमन्त्रीलाई दोष दिने कि नेप्सेलाई दोष दिने कि तपाईँको धितोपत्रलाई दोष दिने कि कम्पनीलाई दोष दिने कि यो ब्रोकरलाई दोष दिने कि ब्रोकरले गर्दा मार्केट झारेको भनेर। ब्रोकरले त किन झार्न खोज्नु होइन, उनीहरूको बिजनेस ग्रो भनेको नै नेपालमा सर्ट सेल नभएको भएर मार्केट बढ्दाखेरि बिजनेस ग्रो हुने हो। उनीहरूले त कहिले पनि झार्न सोचे हुँदैन मलाई लागे चाहिँ। अब त्यस्तो फिलिङ आउन थाल्छ कि, त्यस्तो फिलिङ आउन थालेपछि यहीँ निस्किने हो कि सबै यो झर्न थालेपछि सबै यहाँ एक्जिट हुन्छ। यहाँ एक्जिट हुन थालेपछि अब मार्केटको साइकोलोजी के हुन्छ भन्दाखेरि अब यहाँनिर चाहिँ अब एकुमुलेट हुन थाल्छ कि। अब यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको दाउ थ्योरी अनुसार हेर्नुभयो भने यहाँनिर चाहिँ लोवर लो बनाउँदैन कि। अब तपाईँको डबल बटम पनि यहाँ देखियो होइन, लोवर लो पनि भएन, अलिकति माथि नै छ यो, अनि फेरि अलिकति माथि जान्छ हायर हाई बनाउँदै। अनि जुन चाहिँ यो ब्रेकआउट छ नि, यो ब्रेकआउटमा चाहिँ तपाईँको फुल थ्रस्टले मान्छेहरू स्मार्ट प्लेयर चाहिँ छिर्छन् कि यहाँ एकुमुलेट गर्छन्। स्मार्ट प्लेयरले यो उडाइदिन्छन्। स्मार्ट प्लेयरलाई थाहा हुन्छ कि फ्युचर के हुन्छ। उनीहरू 3-4 महिना 1 महिना 2 महिना अहेडै चल्छन् कि स्मार्ट प्लेयर। अब स्मार्ट प्लेयर नभएको नै स्टक मार्केट चल्दैन। अब तपाईँको इन्भेस्टमेन्ट गर्छु भनेर इन्भेस्टमेन्ट गर्ने मान्छेले इन्भेस्ट गरे अरे, उसले त 5 वर्षको लागि छोडिदियो नि। स्टक मार्केटमा अब बाइ सेल कसरी गर्ने त होइन। अनि भोल्युम आउने भनेकै उनीहरूको स्मार्ट प्लेयरबाटै हो। उनीहरूले स्पेकुलेट गर्न थालेपछि मार्केटमा भोल्युम आउने हो, अनि त्यसपछि प्राइस बढ्ने हो होइन। अनि यो चार्ट अनुसार चाहिँ मैले देखाउन खोजेको चाहिँ के भन्दाखेरि एउटा साइकलमा चल्छ कुनै पनि चिज। जस्तै हाइड्रो पावर 6 वर्ष कि 7 वर्ष 7 वर्ष बियर मार्केटमा बसेर अहिले 1 वर्षमा भयोभरको सबै ग्रोथ देखाइदियो। अब लगभग हाइड्रो पावर पनि यसरी नै झरेको थियो होला 6-7 वर्ष, अहिले 1 वर्षमा यसरी गइदियो भनेपछि कुनै पनि स्टकको, कुनै पनि सेक्टरको, कुनै पनि मार्केटको चाहिँ सधैँ तल बस्ने सधैँ माथि बस्ने चाहिँ हुँदैन होइन। एउटा साइकलमा चल्छ। एउटा बुल आउँछ भने बियर पनि आउँछ, फेरि बुल आउँछ। अब यो बुल बियरमा अब यसरी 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 साइडवेजमा चल्छ कि अब हायर हाई बनाउँदै युएसको जस्तै 100 वर्ष चल्छ भन्ने त्यो कुरा हो। अनि मार्केट चाहिँ तलमाथि गर्ने माथि जाने हो। तल आउँदाखेरि दोहोऱ्याउनु भएन, बढ्दाखेरि के भन्छ मातिनु भएन। त्यही हो। लगभग सक्यो होला मेरो। ओके थ्याङ्क यू। अब एउटा कुरा भनौँ है। मेरो हरेक यो प्रेजेन्टेसनमा टेक्स्टहरू ग्रिन र ब्ल्याक थियो होइन। ग्रिन भनेको बुलिस मार्केट भयो, अनि ब्ल्याक भनेको अब यो स्टकहरू साइडवेज भयो होइन। लास्टमा रेडमा राखेको छु कि थ्याङ्क यू। त्यो चाहिँ एउटा साइकोलोजी बुझ्नु कि बियर मार्केट जहिले पनि सुरु हुन सक्छ, करेक्सन सुरु हुन सक्छ, ठुलो फल सुरु हुन सक्छ। त्यसको लागि चाहिँ रातो कलरमा थ्याङ्क यू दिएको। रातो कलर पनि याद गर्नु होला, हरियो मात्र हुन्छ भन्ने हुँदैन है स्टक मार्केटमा। त्यो चाहिँ याद गर्नु होला, स्पेसली नयाँ भर्खर जो छिर्दैछन् उनीहरूले। हजुर धन्यवाद गुरुजी, यति नै हो। धेरै राम्रो होइन। हाम्रो यो तपाईँले प्रेजेन्टेसन दिनुभएकोले चाहिँ धेरै नयाँ ट्रेडर होस् या इन्भेस्टर होस् होइन, उनीहरूले धेरै हेल्प गर्छ होला भन्छु म चाहिँ होइन।
मैले पनि धेरै सिकेँ त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद रमनजी आइदिनु भयो हैन हजुर तपाईलाई पनि धेरै धेरै धन्यवाद हैन यो प्लेटफर्म एउटा जुन नलेज दिने कुरा प्लेटफर्म बनाइराख्नु भएको छ हजुर अब सबै जसले हेर्नुहुन्छ उनीहरू सबैले सब्स्क्राइब गरेर लाइक गरिदिनु हैन सब्स्क्राइब गरेर जो शेयर मार्केटमा लागेका छन् चिनाएका छन् सबैलाई सब्स्क्राइब गर्न लगाइदिनु यो नेप्सेबेसलाई चाहिँ ग्रो गर्नलाई चाहिँ एउटा बाटो बनाइदिनु भन्न चाहन्छु अनि तपाईलाई चाहिँ यो सोको लागि चाहिँ फ्युचरको लागि धेरै धेरै बेस्ट अफ लक छ ए हुन्छ थ्यांक यू हस् धन्यवाद ओके फ्रेन्ड्स आज हामी चाहिँ यति नै गर्छौं हामी अर्को ट्रेडर्स लिएर नेक्स्ट विक आउने छौं ओके गुड नाइट